This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँले सबैलाई थाहा छ भोलि प्रतिसभामा के होला, सत्ता पक्ष र प्रतिपक्षको बिचमा। आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर विशेष बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा धेरै एजेन्डा छ। संसदमा एमसीसी पारित गराउनु छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सांसदहरूलाई निर्देशन दिनुभएको छ र भन्नुभएको छ एमसीसीको बारेमा बुझेर मात्रै बोल्नु, एमसीसीको बारेमा स्पष्ट रूपमा आफ्नो धारणा राख्नुहोस्। तर सबै सांसदलाई उहाँले आग्रह गर्नुभएको छ तपाईहरू एमसीसीको बारेमा हल्का फुल्का टिप्पणी नगर्नुहोस्, जसले बुझ्नु भएको छ त्यही सांसदले मात्रै बोल्नुहोस् भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। सांसदलाई निर्देशन दिँदै प्रधानमन्त्रीले के भन्नुभयो त? अहिलेको अवस्थामा एमसीसीको बारेमा संसदमा पार्टी अब कसरी प्रस्तुत हुँदैछ त? सरकारको बचाउ कसरी गर्दैछ त नेपाली कङ्ग्रेसका सांसदहरूले? र प्रधानमन्त्रीले साँच्चीकै अहिलेको अवस्थाको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, राष्ट्रिय सहमतिको बारेमा, सरकार विस्तारको बारेमा, मन्त्री परिषद कहिले विस्तार हुन्छ सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले के भन्दैछन् त संसदमा? सबैको मतहरू के छन् त आज सत्ता पक्ष र प्रतिपक्षको? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। र आज हामी प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमाले अब संसदमा कसरी प्रस्तुत हुँदैछ त? केपी शर्मा ओलीले पोखरामा पुगेर भन्नुभएको छ सरकार कानमा तेल हालेर सुतेको छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। सरकारको आलोचना गर्नुभएको छ र उहाँले माधवका नेपालले एमाले छोड्दैमा कुनै फरक पर्दैन भनेर पनि आज केपी शर्मा ओलीले बताउनु भएको छ। र कार्यकर्तालाई भन्नुभएको छ तपाईँ नातिनुहोस्, ढुक्क हुनुहोस्, एमालेमा अब सबै एक भएर जानुपर्छ र एमालेलाई पहिलो पार्टी बनाउनु पर्छ भनेर उहाँले आगामी निर्वाचन पछिको कुरा पनि बताउनु भएको छ। कार्यकर्तालाई उत्साहित पार्नु भएको छ केपी शर्मा ओलीले। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ भने नेपाल कम्युनिस्ट पार्टी एमाले र जसपा छोडेर जसरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीमा प्रवेश गर्नेहरूको सङ्ख्या कति छन् त देशभरि? आजको कार्यक्रममा हामी यसको तथ्याङ्क प्रस्तुत गर्न चाहन्छौँ। देशभरिको डाटा हामी दिन चाहन्छौँ। सातवटै प्रदेशमा माधवमा नेपालको पार्टीमा को गए त? प्रदेशका सांसदहरू गए त एकीकृत समाजवादी पार्टीमा एमाले छोडेर? आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। 23% सांसद गएका छन्। देशभरिको कुरा गर्दा, प्रदेश सभाको कुरा गर्दा, केन्द्रीय समितिको कुरा गर्दा, प्रतिसभाको कुरा गर्दा 20% गएका छन्। अब माधवका नेपालको पार्टी कतिपय प्रदेशमा 1 नम्बर भएको छ। सुदूरपश्चिम प्रदेशमा माधवका नेपालको पार्टी नम्बर 1 बनेको छ। कसरी बने त? एमाले भन्दा ठुलो बनेको छ सुदूरपश्चिम प्रदेशमा र 2 नम्बर प्रदेशमा पनि एकीकृत समाजवादी पार्टी ठुलो बन्दैछ। कसरी बन्दैछ? एमालेबाट किन धेरै प्रदेश सांसदहरू गए त माधवका नेपालको पार्टीमा? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र कतिपय प्रदेशमा भने एमाले सशक्त प्रतिपक्षको रूपमा देखेको छ भने अझै पनि 2वटा प्रदेशमा एमालेको सरकार छ। 1 नम्बर प्रदेश र बागमती प्रदेशमा। तर मुख्यमन्त्रीहरू सङ्कटमा छन् र मुख्यमन्त्रीहरू अल्पमतमा परिसकेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी एमसीसीको बारेमा यतिखेर जनमत विभाजित भएको छ। एमसीसी पारित हुनुपर्छ, एमसीसी पारित हुनु हुँदैन भनेर धेरैले भनिरहँदाखेरि दलहरूको मतहरू पनि विभाजित छन्। किन शीर्ष नेताहरूले राष्ट्रिय सहमतिको कुरा गर्दैनन्? किन एमसीसीको बारेमा पछिल्लो समय जनमत हत्तै विपक्षमा गयो? के कारणले गयो?
आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। एमसीसी के हाम्रो राष्ट्रको लागि आवश्यक छ? प्रचण्डले भन्नुभएको छ आज एमसीसी यथास्थितिमा पारित हुन सक्दैन। एमसीसीलाई हामीले सुधार्नै पर्छ, संशोधन गर्नै पर्छ र राष्ट्रहित विपरीत कुनै पनि बुदा त्यहाँ छ भने सम्झौता गर्न सकिँदैन, पारित गर्न सकिँदैन भनेर प्रचण्डले आज बताउनु भएको छ। एमसीसीमा साँच्चीकै राष्ट्रघात केमा छ त? साँच्चीकै देश विरोधी कुराहरू केमा छ त? जनताले आज एमसीसीलाई किन आत्मसात गर्न सकिरहेका छैनन्? जनमत किन विभाजित छ? किन प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीको पक्षमा हुनुहुन्छ, प्रचण्ड विपक्षमा हुनुहुन्छ, केपी शर्मा ओली मौन हुनुहुन्छ? उहाँले विरोध गरिरहँदाखेरि पनि एमसीसी पारित हुँदाखेरि केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई साथ दिने सम्भावना पनि छ। धेरैको तर्कहरू आएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेषमा खुलासा गर्दैछौँ। त्यसैले एमसीसीको बारेमा र एमसीसीका उपाध्यक्ष पर्सि नेपाल आउँदै हुनुहुन्छ, आइसकेपछिको अवस्थाको बारेमा र एमसीसीलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ भनेर अर्थ मन्त्रालयले अथवा सरकारले 11 बुँदे दिएको छ, कूटनीतिक नोट दिएको छ। त्यो कूटनीतिक नोटको जवाफ नआएसम्म एमसीसी पारित हुँदैन भनेर धेरैले भनेका छन्। अब के होला त एमसीसी? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। त्यसैले आज हामी सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा, संसदको अधिवेशनको बारेमा, देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष रूपमा समीक्षा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बिचमा दुईजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व गृहमन्त्री खगराज अधिकारीजी र नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मीर विश्वकर्माजी, यहाँ दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब भोलिबाट संसद सुरु हुँदैछ। सरकारको बिजनेस के छ? 1, 2, 3 भन्नुहोस्। लामो समयदेखि थातिरहेको विधेयकहरू, केही पूर्ववर्ती सरकारले ल्याएका, केही अहिलेको सरकारले ल्याएका अध्यादेशहरू र सँगसँगै बजेट सम्बन्धी केही अध्यादेश प्रावधानहरू छन्। स्वाभाविक हिसाबले सरकारले संसदलाई बिजनेस दिने हो। विगतमा बिजनेस नभए काम दिन्छ संसदलाई सरकारले? नदिएर त होइन, नदिएर त मन्त्री त छैन मन्त्रालयमा। छैन, दर्जनौँ विधेयकहरू छन्। विगतमा पनि संसद चल्न सकेन, चलेका बेला विधेयक आउन सकेन। त्यसका आफ्नै प्राविधिक कारणहरू छन्। अहिले ती प्राविधिक कारणहरू समाधान भइसके। अब सरकारले काम गर्छ र संसदमा विधेयकहरू आउँछन्, संसद सुचारू। अनि एमसीसी पारित हुन्छ संसदबाट। यसपटक के गर्नुहुन्छ तपाईँहरू? होइन, एमसीसी चाहिँ एउटा नेपाली कङ्ग्रेसको, म एउटा केन्द्रीय सदस्यको हिसाबले संसदमा 1/4 मात्रै सङ्ख्या भएको दलको सदस्यले भन्नुभन्दा पनि यसलाई एमसीसी ठिक वा बेठिक के हो होइन, सबैले बुझ्न जरुरी छ। बुझिसकेपछि यसलाई राष्ट्रिय सहमति गरेर पारित गर्दा उत्तम हुन्छ। राष्ट्रिय सहमतिका साथ पारित हुन्छ, गर्नुपर्छ। खगराज अधिकारीजी, अब एमाले संसदमा कसरी प्रस्तुत हुन्छ भोलिबाट? तपाईँको अपेक्षा के हो? तपाईँहरू अवरोध गर्नुहुन्छ कि संसद चल्न दिनुहुन्छ दिनुहुन्न? जनताका प्रश्नहरू छन् तपाईँहरूमाथि धेरै। संसद हामीले चल्न नदिएर अन्त्य गरे हो होइन। अब तपाईँहरू के गर्नुहुन्छ? सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर तपाईँहरू अदालत जानु भएको छ नि त? त्यो त अदालतको कुरा अदालतले गरिहाल्छ नि। त्यसो भए भोलिबाट संसद चल्छ, तपाईँहरू अवरोध गर्नुहुन्न? यो संसद हो र? यो संसद होइन। संसदलाई गाई जात्रा बनाएको देख्नुभयो नि तपाईँले? के थियो? चलिरहेको थियो। अकस्मात संसद बन्द गरेर लोकतन्त्रको विरुद्ध, संविधानको विरुद्ध, दल सम्बन्धी ऐनको विरुद्ध र एउटा संसदको सबभन्दा ठुलो दल माथिको विभाजनको नक्कली जालसाजीपूर्ण षड्यन्त्र गरेर अनि संसद अन्त्य गर्ने, अनि 40% ल्याउँदा उहाँहरू बस्न खाने नगरेर ज्वालामुखी नै फुटाउने, अहिले त 20% नक्कली 20% पुर्याएर पुग्दै नपुगेको नक्कली 20%को नाममा लोकतन्त्र र संविधानमाथि प्रहार गर्दै निर्दलीय परिपाटी उहाँहरू ल्याउँदै हुनुहुन्छ भने नेकपा एमाले यसलाई गम्भीरतापूर्वक हेरेको छ। सशक्त प्रतिपक्षको रूपमा आफ्नो भूमिका अदा गर्छ। सशक्त प्रतिपक्षको रूपमा तपाईँहरूले भूमिका निर्वाह गर्नुहुन्छ, तर भोलिबाट संसद चल्छ कि चल्दैन? सभामुखले राजीनामा दिनुपर्छ, अनि मात्रै संसद चल्छ। सभामुखको कारणले तपाईँहरू त रुष्ट हुनुहुन्छ नि त? होइन, हामी कुन व्यक्तिका केका रुष्टका नरुष्टका त्यस्ता वैयक्तिक टिप्पणीमा जाँदैनौँ। हामी संस्थागत रूपमा जसले जिम्मेवारपूर्ण ढङ्गले काम गरेका छैनन्
गैर जिम्मेवारी पुरा काम गरिरहेछन्, पक्षपातपूर्ण विभेदकारी काम गरेका छन्। तपाईँले देखिरहनु भएको छ नि, सभामुखले सरिता गिरीलाई 12 घण्टामा निकाले। टोपबहादुर रायमाझीहरूलाई उनले निकाल्ने त होइन, निकालेको सूचना दिए होइन। टोपबहादुर रायमाझीहरूलाई 24 घण्टामा दिए। हाम्रो 8 दिनसम्म उनले दिएका छैनन्। र सभामुखलाई हिजो उहाँहरूले गुरिल्ला भन्नुहुन्थ्यो, अब अहिले के भन्नुहुन्छ उहाँहरू नै जान्नुहोस्। अब तपाईँहरू के भन्नुहुन्छ? सभामुखले एमाले फुटाउनु भयो नि तपाईँहरूको चाहना अनुसार। होइन, यो त मान्य खगराज अधिकारीजीको तर्क। फेरि मैले दोहोऱ्याएँ भने चाहिँ खासै त्यसको ओज रहँदैन। किनभने नेकपा माओवादी केन्द्रलाई 12 बुँदे समझदारी र 25 बुँदे बृहत शान्ति सम्झौता मार्फत हामीले साथी बनाइसक्यौँ। काङ्ग्रेसले पनि बनायो, तत्कालीन एमाले पनि बनायो। काङ्ग्रेसले पनि सत्ता साझेदार बनायो 2 पटक 3 पटक, र नेकपा एमाले पनि नेकपा माओवादी केन्द्रलाई सत्ता साझेदार बनाइसक्यो। त्यो बेलामा कसले के भन्यो र कति बेला के भन्यो भनेर अहिले हामीले भन्यौँ भने म भन्दैछु म नै एउटा त्यस्तो मानिस होला जसले कुनै सभामुखलाई सायद इतिहासकै असक्षम सभामुख हुनुभयो भनेर संसदमा बोल्ने पनि मै थिएँ, बोलेकै हो। सायद मलाई लाग्छ त्यस्ता गतिविधिहरूमा शङ्कास्पद, गैरकानुनी, मर्यादा विपरीत कुनै सभामुखले त्यस्तो गर्नुभएको रहेछ भने मान्य खगराज अधिकारीजीले उठाउनु भएको कुरालाई मनन योग्य मान्न सकिन्छ। तर त्यसको जाँच्ने कसी के हो भन्दा जाँच्ने कसी चाहिँ स्वाभाविक सुन्नु म भन्दैछु, एउटा संविधान हो, एउटा प्रतिनिधि सभा सञ्चालन सम्बन्धी बनेको नियमावली हामी नै बसेर बनाएका छौँ। त्यो नियमावली हो। नियमावलीले भनेको बमोजिम गरेको रहेछ भने सायद मलाई लाग्छ आरोप प्रत्यारोप, आग्रह पूर्वाग्रह बाहेक केही हुँदैन। नियमावली भन्दा विपरीत रहेछ भने सोही बमोजिम नै सम्बोधन भइहाल्छ। तर सभामुख त गठबन्धन दलको प्रवक्ता बन्नुभयो नि त, 14 जनालाई कारबाही गर्नुपर्छ भनेर एमाले पार्टीले पत्र पठायो। तर सभामुखले कारबाही गर्नु भएन। माधवकुमार नेपाल लगायत 14 जना सांसदलाई यो प्रश्न त जीवित छ नि। सभामुखको पनि आफ्नो दल थियो, अहिले त उहाँलाई दलविहीन भनिन्छ। दलबाट राजीनामा गर्नुपर्छ सभामुख भएपछि, राष्ट्रपति भएपछि होइन। त्यसैले अहिले चाहिँ म उहाँलाई दलभित्रको आँखाले हेर्न चाहन्न, तर उहाँ कुनै दलको हुनुहुन्थ्यो, उहाँको कुनै पृष्ठभूमि होला र अहिले नेकपा एमालेसँगै मिलेर भर्खरै उहाँहरू छुटेको धेरै दिनै त भएको छैन भने अब मलाई भन्दा बढी उहाँहरूलाई नै थाहा छ। त्यसैले उहाँकै व्याख्या अनुसार नै मलाई चाहिँ उहाँहरूकै व्याख्या तपाईँले सुन्दा ठिक होला। मेरो व्याख्या के हो भने उहाँ सभामुखको आसनमा बसेको बेला उहाँले गर्नुभएको भनेको संसद चलेका बेला भएन। संसद चलेका बेला भए म पनि थाहा पाउँथेँ। संसद नचलेको बेला भएका क्रियाकलापका बारेमा अब संसद सुचारू भएपछि थाहा होला। खगराजी, सभामुखले कहाँ पूर्वाग्रही भएर काम गर्नु बुदागत रूपमा भन्नुहोस् त। अग्निप्रसाद सापकोटालाई तपाईँले सभामुख बनाएको होइन सर्वसम्मत रूपमा? हो, अब यो हामीले बनाएको हो। बनाउँदाखेरि उहाँ नेकपाको हुनुहुन्थ्यो, नेकपा अब अस्तित्वमा छैन। र उहाँले भन्नुभयो मलाई संविधानभन्दा प्रचण्डको आदेश पालन गर्छु, म संविधान जान्दिनँ, म प्रचण्डलाई जान्दछु भनेको कुरा सार्वजनिकै छ, उसो भन्नुभएकै छ। अब प्रचण्डलाई जान्नु राम्रो कुरा हो, एकजना पूर्व प्रधानमन्त्री होइन, अहिले सत्ताधारी दलको गठबन्धनको नेता, जान्नु राम्रो कुरा हो। तर उहाँले आदेश प्रचण्डको मान्छु भन्नुभएकै छ सार्वजनिक रूपमै होइन। त्यस कारणले यो कुरा उहाँले जान्नुहुन्छ, हामी धेरै जान्दैनौँ। हामी सभामुखले प्रचण्डको आदेश मान्ने, संविधान नमान्ने हो भने यस्तो कुरा हामीले संविधान सम्मत छ भनेर भन्ने कि नभन्ने, कानुन सम्मत छ भनेर भन्ने कि नभन्ने, यो कुरा हामी बहस गर्दै जाउँला। त्यतातिर धेरै टिप्पणी नगरौँ। तर उहाँले गरेको दिउँसैलाई रात पारेको दुनियाँले देखाएको छैन। जनता समाजवादी पार्टीले सरिता गिरीलाई संसदमा अनुपस्थित भएको कारणले कार्यसमितिले निष्कासन गर्यो। उहाँले सूचना 12 घण्टामै सुनाउनु भयो। मान्यज्यू र म सँगै छौँ। प्रभु शाह, लेखराज भट्ट, टोपबहादुर रायमाझी र गौरी चौधरीहरूलाई 24 घण्टा पुग्दा नपुग्दै कार्यव्यवस्था परामर्श समितिमा हामी थियौँ, त्यहाँ चर्चा नै नगरिकन फटाफट गएर उहाँले सुनाउनु भयो। 1 गते हामीले सूचना दियौँ पार्टीको तर्फबाट। पार्टीले गरेको कुरा कानुन सम्मत छ कि छैन भन्ने उहाँहरू जाने ठाउँ अन्तै हो। प्रतिनिधि सभा नियमावली 212 मा के भन्छ भने प्रतिनिधि सभा चलेको बेला प्रतिनिधि सभामा सुनाउने छन्, प्रतिनिधि सभा नभएको बेलामा
सभामुखले सूचना ट्रान्स गर्ने छन्। सूचना ट्रान्स उनले गरेनन् र बरु गर्न नपर्ने भने गर्न नपर्ने भन्न पाउँदैनन् सभामुखले। सभामुखले त गर्ने छन् भनेर किटेर भनेको छ नियमावलीमा। त्यसैले यो गर्न नपर्ने कहिले भने भन्दाखेरि निर्वाचन आयोगले के भन्छ भने सभामुखले 15 दिनभित्र कारबाही गर्नुपर्ने होइन र तत्कालै कारबाही गर्नुपर्छ भन्ने छ र नियमावलीमा। कारबाही भन्ने होइन, उहाँले सूचना ट्रान्स गर्ने। सूचना ट्रान्समा पनि त विधि प्रक्रिया मापदण्ड चाहिएला नि त। त्यही त तपाईँ विधि प्रक्रिया सरिता गिरीलाई 12 घन्टामा, टोपबहादुरलाई 24 घन्टामा, 8 दिनसम्म पनि नेकपा एमाले गरेको कारबाहीलाई चाहिँ नगरे नि हुने विधि त्यो नजिर हुन्छ कि हुँदैन? नजिर हुन्छन्, प्रेसिडेन्ट हुन्छन्, अनि त्यसपछि नियमावली हुन्छन्। सभामुख भनेको अब एउटा संस्था हो भने उसले संस्थागत रूपमा अघिल्लो नजिर 2 महिना 3 महिना नहुँदै नजिर आफ्नो कार्यकाल मात्रै होइन। कृष्णप्रसाद भट्टराईजीले नजिर जो बनाउनु भएको छ त्यो अहिले पनि यद्यपि कार्यान्वयन हुन्छ। दमनाथजीले बनाएको नजिर छ त्यसलाई पनि कार्यान्वयन गरिन्छ भने आफ्नै कार्यकालमा 2 महिना पनि नभएको नजिरलाई यतिभित्र गर्नुपर्ने त्यो पनि छ। ल ठिक छ, तर तपाईँ संसद सचिवालयले सभामुखजीसँग मात्रै किन जाने? संसद सचिवालयले के गर्यो भने के संसद सचिवालय दलमा कति सङ्ख्या छन् भनेर भन्ने संस्था हो? निर्वाचन आयोगले भन्ने हो। निर्वाचन आयोगले किन सोधी पठायो? यो मिलीभगत छ कि छैन? अब मालाफाइड इन्टेन्सन छ कि छैन? दूषित मनसाका साथ छ कि छैन? तपाईँ एकछिन प्रश्न गरेपछि सुन्ने गर्नुहोस्। अनि त्यो इन्टेन्सनका साथ उसले के भन्छ भने 14 जनालाई कारबाही गरेको कुरा संसद सचिवालयले टुङ्गो लाग्न बाँकी भनेर भने तापनि निज 14 जना बाहेकै पनि केन्द्रीय कमिटीमा 55 जना भएको हुनाले 27% पुग्यो भनेर भन्छ उसले। त्यस कारण दल विभाजन गर्न अध्यादेश अनुसार मिल्यो भनेर भन्छ। तर उसैले के भन्छ भने 55 जना मध्ये 10 जना 9 जना त 14 जना मध्ये 9 जना त केन्द्रीय कमिटीका सदस्य छन्। 1 जना प्रकाशवाला पार्टी सदस्य होइनन्, अस्ति नै कारबाही भयो। अनि त्यसमध्ये त्यही अध्यादेशमा के भन्छन्, एकमुष्ट निवेदन दिएका भनेर भन्छ। एकमुष्ट निवेदन दिएका मध्ये 7 जना त त्यो शनाखत भन्ने दिन आएका छन्, अरू छैन। भनेपछि यसै त पुगेको छैन। त्यो मिलीभगतका साथ सभामुख, सचिवालय, निर्वाचन आयोग समेत मिलीभगत गरेर यो गरेको हुनाले त्यहाँ गैर सांसदहरू 14 जना गैर सांसद सहितको प्रतिनिधि सभाको बैठक हुँदैछ भनेपछि गैर सांसदहरू माधवका नेपाल गैर सांसद गैर सांसद बिल्कुल गैर सांसद माधवका नेपाल लगायत 14 जना गैर सांसद उहाँलाई राखेर तपाईँ प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने होइन। म थोरै भन्दैछु। थोरै कुरा के हो भने सरिता गिरी, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका मान्यजीहरूको हकमा र यो पछिल्लो दल विभाजन सम्बन्धी भएको व्यवस्थाबाट गरिएका कारबाही र बनाइएका दलहरूको बारेमा अलिक फरक सन्दर्भ कसरी फरक छ जस्टिफाई गर्नु जनता जान्न चाहन्छ। त्यो बेला जनता समाजवादी पार्टीकी सरिता गिरीलाई व्हिप नमाने बापत तत्काल निलम्बन गरिएको थियो र पछि कारबाही भयो। टोपबहादुर रायमाझीहरूले आफै घोषणा गरेर अर्को पार्टीको केन्द्रीय समितिमै बसिसक्नु भएको र स्वयं एउटा कार्यक्रममा त माधव नेपाललाई नै हार्दिक स्वागत छ भनेर उहाँले आफ्नै अभिव्यक्ति पनि दिइराखेको बेला अहिले माधव कुमार नेपाल र उहाँको समूहमा चाहिँ म त्यसमा फेरि मेरो कुनै प्रति आग्रह पूर्वाग्रह छैन। उहाँहरूको हकमा चाहिँ के थियो भने व्हिप नलागेको बेलाको हो भने त्यो बेग्लै कुरा हो, होइन भने यो संसदै होइन, अदालतले पुनर्स्थापना गर्नुभन्दा अगाडिको संसदको त्रुटिलाई वा अभियोगलाई औल्याएर अनुपस्थित रहेको भनी गरेको विषयलाई यति बेला ल्याएर कारबाही गर्न मिल्छ कि मिल्दैन त? हैन नेपालको संविधान म जोड्दैछु 11 क्लास पढ्दाखेरि गरेको बदमासीलाई लिएर 12 क्लासमा अनुशासनको कारबाही गर्न मिल्छ कि मिल्दैन भने जस्तै गरी उहाँहरूको एउटा सदनको अधिवेशन चलिराखेको बेला हैन कुनै पनि कारबाही व्हिप पनि नहुने, कारबाही पनि नहुने, त्यो बेला स्वतन्त्र छोडिने, अझ भन्ने हो भने कारबाही फिर्ता पनि भयो भन्ने, कुनै कारबाही गर्दैनौ पनि भन्ने। तर पछि फेरि त्यही विषयलाई दलै विभाजन हुनका लागि निर्वाचन आयोगमा नाम गइसकेपछि दर्ता भइसकेपछि सोर्याना झुट हैन सुन सोर्याना झुट हैन होला हामीले एक गते नै कारबाही गरेर उहाँहरु षड्यन्त्रपूर्वक उहाँहरुको मिलगतमा यसले जाहेर गरे न। त्यसमा एग्रेसिभ हुनुपर्ने छैन। अनि एग्रेसिभ तपाई बिल्कुल झुट गरेर जनताले पनि हुँदैन नि। झुट भयो त तपाई यहाँ भइहाल्नुहुन्छ नि। एक गते नै हामीले कारबाही गरिसकेका छौं।
कारबाही गर्नुभयो होला मैले भन्दैछु, त्यो तथ्य त मैले हेर्ने होइन, त्यहाँ हेर्दैछ, निकायले हेरिराखेको छ, त्यो निर्वाचन आयोगले हेरेको छ होइन, त्यो चाहिँ संसद सचिवालयले हेरेको छ। मैले फेरि सभामुखको पक्ष यहाँहरूको विपक्षमा पनि होइन, मात्रै कथावस्तु स्थितिमा चाहिँ के गर्ने भन्ने बारेमा फरक भएको यो फेरि अर्को प्रश्न आयो, यसको जवाफ मैले भन्दा उहाँले दिँदा राम्रो होला। माधव कुमार तपाईले अध्यादेश ल्याएर फुटाइदिनु भयो होइन होइन, यो फेरि अहिले त तपाईहरु त्यसको भागीदार बनिरहनु भएको छ त, आलोचनाको पात्र बनिरहनु भएको छ। सुन्नु न, उहाँहरू फुटेको बरु 3 महिनापछि अध्यादेश आइदिएर समस्या भयो के, पहिले फुटिसक्नु भयो होइन, फुटेर छुट्टै बस्नुभयो, छुट्टै पार्टी कार्यालय भयो, छुट्टै बैठक बस्न थाल्नुभयो, संसद चल्न नसक्ने अवस्था भयो भनेर विघटनतर्फ गयो, फेरि संसद अदालतले पुनर्स्थापना गरिदियो, हामी फेरि संसदमा भेट भयौँ होइन। संसदमा भेट भइसकेपछि अब छुट्टै बसेका मानिसहरूले दलको माग गर्नका लागि एउटा समूहलाई त निर्वाचन आयोगले नै अर्को दल दर्ता गर्न आऊ भनेको, एउटा दललाई उहाँहरूको बिचमा अन्तर्कलह, अन्तर्द्वन्द अथवा मनमुटाव आदि कारणले गर्दा उहाँहरू छुट्टै बसिराख्नु भएको र त्यो छुट्टै बस्नेले के गर्यो त भने जुन दल उहाँहरू खगराज मान्य खगराज अधिकारीजीहरू हुनुहुन्थ्यो उहाँहरूले संसद विघटन गर्नुभयो, संसद विघटन गैर कानुनी छ, गैर संवैधानिक छ भनेर सडकमा बसेका जतिहरूको बहालवाला सांसदहरू जो थिए उनले पुनर्स्थापनाको माग गरे र त्यो पुनर्स्थापनाको माग गर्नेहरूको पक्षमा अदालतको फैसला आइसकेपछि हामी संसदमा जुट्यौँ। अब भन्नुहोस्, संसद विघटन गर्नेलाई वैधानिक मान्ने कि संसद विघटन गलत हो भनेर सडकमा बस्ने र आन्दोलन गर्ने र अदालतमा चाहिँ ल्याप्चे लाएर रिट हाल्न जानेलाई वैधानिक मान्ने भने उनीहरूलाई कम्तीमा वैधानिकता त दिउँ भन्ने आशयमा अगाडि बढ्दाखेरि के गर्ने भन्ने भयो भन्दाखेरि उहाँहरूको पालामा जे अध्यादेश आएको थियो त्यही अध्यादेश टिपेर फेरि देउबाजीले लगिदिया हो होइन, अर्थ त केही गरे उहाँहरूको पालामा त्यही अध्यादेश टिपेर शेरबहादुर लानुभयो। अहिले तपाईहरु किन विरोध गर्नुहुन्छ? बिल्कुल जनसनौलीकै पदमा जानुभयो शेरबहादुर, बिल्कुल झुट, कसरी झुट जस्टिफाई गर्नु? बिल्कुल झुट, संविधान विरोधी कुरा। कसरी संविधान बनाउँदा र दल सम्बन्धी व्यवस्था सम्बन्धी कानुन बनाउँदा उहाँ त संविधान सभाको सदस्य, म त्यतिखेर मन्त्री परिषदको सदस्य, हामी बिल्कुल 40% सांसदहरू या केन्द्रीय कमिटीका सदस्यहरू सधैँ त्यो भयो भने आफ्नो विचार सिद्धान्तद्वारा देश चलाउन नसक्ने अवस्था हुँदा 40% दलमा पनि र सङ्घीय संसदमा पनि र केन्द्रीय कमिटीमा भयो भने र भन्ने शब्द र बाको विवाद हो होइन, राखेर हामीले अब थ्रेसहोल्ड राख्ने कि नराख्ने महाविवाद भयो। त्यसमा पनि बडा क्याटेगोरिकल्ली छलफल गरियो र हामीलाई उहाँले लागेको आरोप के हो भने उहाँले त र हटाएर बा हालिदिनु भयो, प्रतिगमन गर्नुभयो भन्ने अग्रगमन हुन्छ र उहाँहरूले यतिसम्म षड्यन्त्र गर्नुभएको छ कि यो अहिलेको सरकारले उहाँलाई त किन भन्ने मान्यजीलाई अहिले मन्त्री हुनुहुन्न, यो श्रीमान 5हरूको आदेशद्वारा परमादेशद्वारा बनेको सरकारले के गर्यो भने 10-20% त्यो पनि वडा सदस्यसम्म जान पाउने गरेर 22 दिनको दिएर गरेछ। यो षड्यन्त्र जालजेल र संविधान विरोधी कुरा नभएकी हो एक। दोस्रो कुरा, अनि त्यतिखेरका चाहिँ मान्छे जिउँदै मरेका छन्, त्यही छैनन्, संविधान सभाका सदस्य त्यही छैनन्, मन्त्री परिषद सदस्य त्यही छन् एक। दोस्रो कुरा, तपाईँ के हेक्का राख्नुहोस् भने यो निर्दलीय परिपाटीले लान खोजियो, किन पञ्चायत भनेर त अब कोही आउनु चाहँदैन, अनि कहीँ हुइप नलाग्ने भने परमादेश लेखाएर ल्याउने काम जे गरिएको छ त्यसका प्रति त परिपालना गरेर आयौँ हामीले। तर यसको के हुन्छ भने ल्यायो भने नेकपा एमाले ल्याउँथे बहुमत, नल्याउन दिन त जालजेल जे पनि गरिया छ। काङ्ग्रेसले अथवा प्रचण्डले भनिरहनु भएको छ कि हामी एक्लै ओलीसँग नेकपा एमालेसँग जोड्न सक्दैनौँ, हामी गठबन्धन 7 वर्षसम्म पनि पछि लान्छौँ भन्नुभएको छ। वर्षमान पुनले धन्यवाद छ, लानुहोस् होइन, त्यो त ठिकै छ, गठबन्धनै गर्नुहोस्। तर त्यसले के गर्छ भने अब एउटा दलले एकल बहुमत ल्याएन भने जाने बाटो को त भन्दाखेरि 2/2 भन्दा बढी दलमा जाने। दल कतिवटा बनाइयो? 20% ल्याएर संविधान विपरीत, मर्म विपरीत, कानुन विपरीत, तलैसम्म भान्ने गरी। संविधान र मर्म भावना कानुन ऐन कानुन विपरीत छ भने नेपालको संविधानमा लेखेको छ नि अध्यादेश ल्याउन पाउँछ नि, दल फुटाउन अध्यादेश ल्याउन नपाउने भने छैन मैले। दल फुटाउनको लागि 40%को जुन प्रोभिजन हो दुवै ठाउँमा हुनुपर्छ भने ठाउँमा, एक ठाउँमा मात्र भने किन ल्याएछ भने उहाँहरूले बस्न खाने दिनु भएन होइन, प्रतिगमनकारी हुन नचरिने नाच्नुभयो सबैले होइन। तर माधव नेपालले भन्नुभयो त शेरबहादुरलाई मलाई सजिलो हुने गरी अध्यादेश ल्याइदियो भनेर। ठिक त, अनि व्यक्ति पछि त्यसै गरेर जाने भने संविधान अनुसार हुन्छ एक। अर्को कुरा उहाँको आफ्नो कुरा न हो, उहाँले के भन्नुभयो भने ए बाबा त्यो दलमा 40
संविधान के अरे प्रतिनिधि सभा के अरे सङ्घीय संसदमा र पार्टी केन्द्रीय कमिटीमा 40% हुनु पऱ्यो नि। उहाँहरू त त्यो मान्यताको लागि नै प्रतिगमन भनेर तमसा मचाएको। अहिले त 20% दुईटा बा एउटैमा 20% भए हुन्छ र तलसम्म जानुपर्छ भन्नु। हिजो श्रीपाद महाराज धिराज कहाँ प्रतिगमन भएर बुझाउनेहरू र टाउकाको मूल्य र टाउकाको भन्नेहरू एकै ठाउँमा हुनुभयो कि भएन। र उहाँले निर्दलीय व्यवस्था ल्याउँदै हुनुहुन्छ। म किन भन्नु, यो निर्दलीय परिपाटी भयो। अब जितेर जाने 76-1 अनुसारको सरकार नबन्ने, 76-2 मा धेरै दलहरू मिल्न नसक्ने, 76-3 को 2 वा 3 सिट बढी ल्याए पनि त्यसमा जाने, त्यसलाई विश्वासको मत नदिने, अब अकण्टक अनि दलीय भएर निर्दलीयमा जाने यो साजिसका साथ आएको छ। यसमा मिन विश्वकर्मा मान्यज्यू अब संलग्न हुनुहुन्छ म भन्दिनँ, तर यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइन छ र हाम्रो व्यवस्था समाप्त पार्ने योजना छ। अहिले एमालेलाई केही टाउको दुखे जस्तो लाग्यो होला, हामी दलीय व्यवस्था समाप्त हुन्छ अब त्यो परिपाटीमा जाँदैन। होइन, मान्यजीले यति बेला आफ्ना कुरा यसरी राखेको कुरालाई म चाहिँ असान्दर्भिक मान्दिनँ। कहिलेकाहीँ त्यस्तै हुन्छ। र खास कुरा के हो भने अघि पनि भन्नुभयो, हामी दल बढी हुँदा निर्दलीयतामा जाने होइन। दलहरू व्यवस्थापन गर्न केही कठिनाइ होला। साना साना दलहरू पनि बन्दै जाँदाखेरि दलहरूका बिचमा हुने चलखेलबाट मुलुकको राजनीतिक अस्थिरता हुन सक्छ कि भन्ने कुरा होला। तर दलहरू बढ्दै जाँदाखेरि निर्दलीयता आउँछ भन्ने कुरा चाहिँ ठ्याक्कै उल्टो। यसलाई अङ्ग्रेजीमा प्याराडक्सिकल भन्छ कि ठ्याक्कै कुरो नमिल्ने। टन्टलापुर घाममा झमझम झरी पऱ्यो। एकैछिन दल चाहिएर बनाएको होइन। दल सुन्नु, म एकैछिन सुन्नु, मलाई सुन्न दिनु। मैले ध्यानपूर्वक मान्यजीको कुरा एकदम होइन मैले सुने। त्यस कारण यो एउटा कुरा भयो। अर्को कुरा, कङ्ग्रेसले दल फुटाइदियो भन्ने कुरा सरासर यो त आम नेपाली जनताले हेरिराखेका छन्। कङ्ग्रेस त बरु घरबाट निस्किँदै ननिस्केको, उहाँको झगडामा हामी प्रवेशै गर्दैनौँ भनेर भनेकोमा हाम्रै पार्टीभित्र पनि बरु मान्य खगराज अधिकारीकै पार्टीसँग मिल्यो, शेरबहादुर देउवा चाहिँ मिल्नुभयो, के हो यो दुईजनाको बिचमा के हो यस्तो साँठगाँठ भन्ने समेत पार्टीभित्र आरोप खप्नु पर्यो। कङ्ग्रेसका सभापति, नेपाली कङ्ग्रेसका सभापति बाहिर निस्किएर अरूको दलमा यसो आँखा चियाएको पनि होइन, बरु उहाँहरूको बिचमा मिल्न सकेन र विभाजित हुनुभयो। र अर्को कुरा, संवैधानिक असंवैधानिक भयो भन्ने कुरामा चाहिँ जुनसुकै प्रकृतिको भए पनि संविधानको व्यवस्थाभन्दा फरक ल्याउन बित्तिकै त त्यो असंवैधानिकै हुन्छ। तर असंवैधानिक नहुने गरी उहाँहरूले पनि अध्यादेश तयार गर्नुभएको थियो, जति बेला कुनै पनि दलहरू फुट्न तयार थिएनन्। तर हामीले चाहिँ के गर्यौँ भने फुटिसकेपछि फुटिसकेका दलहरूलाई व्यवस्थित गरेर संसदलाई भनौँ न, संसदलाई एमाले फुट्थेन होइन, एमाले नफुट्ने होइन, मुलुकको राजनीति चाहिँ अप्ठ्यारोमा जान्थ्यो। किन भन्दैछु, चुनावमा जाँदैन थियो। म तपाईँलाई फेरि पनि भन्छु, चुनाव नेपाली जनताले चुनाव नचाहिसकेपछि नेपालका बहुसङ्ख्यक दल र बहुसङ्ख्यक सांसदहरूले चुनाव अहिलेका लागि आवश्यक छैन, कोभिड छ, सङ्क्रमण छ, दुनियाँ छ, यो बेला चुनावमा जानु हुँदैन भनिसकेपछि संसदको पूर्ण आयुको परिकल्पना गरेर संसदले सरकार गठन गर्न सक्ने अधिकारको रक्षा गर्नका लागि बनेका र बनाइएका पुनर्स्थापित सांसदहरूले गरेको निर्णय भएको हुनाले यसलाई के गरी हामी जान सक्छौँ भन्दाखेरि यसलाई असंवैधानिक, अराजनैतिक, निर्दलीय होइन। यदि यो असंवैधानिक थियो भने यदि यो बढी दल भएपछि निर्दलीय भयो भन्नु चाहिँ मलाई अझ हाँस उठ्दो लागिराखेको छ कि उहाँको तर्क होइन, उहाँको तर्क हो त्यो, सत्य त होइन नि त। सत्य होइन, सत्य त कसरी हुन्छ? बढी दल भएपछि निर्दलीय हुन्छ त? भारतमा चाहिँ ठ्याक्कै भन्नुहोस् है, यसमै हामी जस्टिफाई गरौँ, व्याख्या गरौँ, विश्लेषण गरौँ, समीक्षा गरौँ, निष्कर्ष निकालौँ। उहाँले अहिले अनौपचारिक भन्नुहुन्थ्यो कि वाकपटुता के भन्नुहुन्थ्यो। वाकपटुताले यो हुँदैन, तथ्यले हुन्छ। तथ्यले के भन्नु खोजेको भने धेरै दल भएपछि 2 वा 2 भन्दा बढी दलको बहुमत पुग्न गाह्रो हुन्छ, मैले भने त्यो। अनि दल धेरै भएमा सुन्नुहोस् न पहिला, तपाईँ जे भन्नुहोस् मेरो सुन्नुहोस् पहिला। 2 वा 2 भन्दा बढी दलको धेरै दल भएपछि त्यसले बहुमत ल्याउन, सहमति हुन गाह्रो हुन्छ होइन। त्यसपछि लार्जेस्ट पार्टीमा जान्छ, लार्जेस्ट पार्टीमा जाँदा विश्वासको मत प्राप्त हुने बित्तिकै 76-5 कै प्रोभिजन गई गोलचक्रमा जाने भयो कि भएन? मैले भनेको त्यो। त्यस कारण त्यो त अनि चुनाव चिन्ह सुन्नुहोस्, चुनाव चिन्ह सूर्य वा रुखबाट आउने अनि जाने बेला मन लागेको ठाउँ जाऊ भनेर अदालतले गरेको व्याख्या हाम्रो संविधानको मर्म अनुसार छ। हामीले पालना पो गरेको हो, हामीले त्यही गर्न खोजेको हो, होइन लाग्न पाइँदैन। मान्छे के हो भने किटेर भनेका माधव नेपाल, बाबुराम पनि प्रधानमन्त्री भए, दलका नेता। हामी त छलफलमा छौँ नि, स्पिरिट लेटर एन्ड स्पिरिट जम्मै जानेका जिउँदैछौँ। अर्को 50 वर्षपछि होला के
त्यो त व्याख्या गर्ने। अहिले त हामी बन्ने निर्माणकर्तै छौँ नि संविधानका। अनि त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। अब अलिकति त्यो अर्को विकल्प अलिकति बौद्धिक होला, अलिक सिनियर होला, उसले ल्याउँदाखेरि जेन्टलमेन एग्रिमेन्ट भएर विकल्प हुन्छ कि भनेको अर्को दलको मान्छे लहर अनि गनेर उनीहरू उता गएका थिए, अदालतमा गएका थिए भन्ने यस्तो अपव्याख्या गर्ने काङ्ग्रेसले यो त भोगेर आएछ नि। खगराजी सुन्नु जसरी मैले माधवका नेपालकै बारेमा कुरा गर्छु, तपाईँहरूलाई सजिलो हुन्छ व्याख्या गर्न। दुवै नेताहरू तपाईँहरू अध्ययन गरेको, बुझेको, जानेको, एकदम देशको राजनीतिलाई छ नि सही रूपमा एनालिसिस गर्न सक्ने नेताहरू हुन्छ तपाईँहरू। मेरो प्रश्न के भन्दाखेरि माधवका नेपाललाई कारबाही गरेको कुरामा तपाईँको विमति रह्यो होइन? कारबाही गरेको सूचना दिएपछि नटाँसेको, त्यसमा तपाईँको विमति रह्यो नि त। सभामुखले कारबाही गर्नु भएन, एक्सन गर्नु भएन, मलाई एक्सन गर्ने अधिकारै छैन। उहाँले त काम गर्ने मात्रै छ क्या। 212 प्रतिशत नियमावलीमा गर्ने छ भनेको छ, गर्न सक्ने छ भनेको छैन नि, गर्नै पर्छ। तपाईँको गुनासो भनेको कम्प्लेन हो, गुनासो नै होइन नि, गैर कानुनी काम गर्नुभयो उहाँले। सभामुखले गैर कानुनी काम गर्नुभयो, नियमावली विपरीत गर्नुभयो। तर सरिता गिरीलाई कारबाही गर्दाखेरि, प्रभु शाहलाई, लेखराज भट्टलाई र टोपबहादुर रायमाझीलाई कारबाही गर्दाखेरि र माधवकुमार नेपाललाई कारबाही गर्दाखेरिको कुरा गर्दैछु है, त्यसमा भिन्नता छ भनेर उहाँको तर्क आयो। अनि उहाँलाई लाग्दो हो, उहाँको अहिले कोलिसन पार्टनरलाई भन्नुहुँदो। तर के छ भने कारबाही यति मितिमा यसरी गरे, उहाँले त्यो पनि राख्नु भने अब यो कानुनले गर्छ भन्नुभयो, किनभने उहाँ त्यसमा अब यहाँ म सँगै हुनुहुन्छ अनि अब त्यो झुट कुरा बोल्नु उहाँलाई अलिअलि गाह्रो पर्ला। सुन्नु न, कहिले कारबाही गर्ने, कहिले नगर्ने, कति मितिमा गर्ने भन्ने कुरा त पार्टीले गर्ने कुरा हो। अनि अर्काको पार्टीभित्रको व्याख्या उहाँले गर्न मिलेन। हामीले गरेको कुरा अदालतमा जान्छ नि त। हामीले गरेको कारबाही बेठिक हो अदालत गइरहनु भएको छ त होइन, उहाँहरू नै जानुहुन्छ नि। कारबाही हाम्रो कारबाहीलाई हामी पनि गएछौँ, हामीले गरेको कारबाहीलाई मान्यता दिएन के अरे समयमा मालाफाइड इन्टेन्सन देखियो भनेर त गएकै छौँ हामी। र उसले दुवै पक्षलाई झिकाइसक्यो 28 गते। त्यसकारण गम्भीर प्रकृतिको कुरा हो यो र सभामुखले गम्भीर प्रकृतिको कुरालाई उल्लङ्घन गरेको कुरा त प्रथमा दृष्टिमै देखिसक्यो होइन। त्यसकारणले यसमा मिलीभगत नेपाली काङ्ग्रेस किन भएको होला भन्ने मात्रै हो हाम्रो अध्यादेश। संविधानको मर्म विपरीत हो। 40% भन्दा उहाँहरू हिजो उफ्रेको कुरा संसदमा रेकर्ड छ बाबा, उहाँले बोलेको कुरा रेकर्ड छ। 40% र मात्रै ल्याउँदाखेरि उहाँले बहन खान दिनु भएन र बामा भनेपछि आज जति चाहियो त्यति ल्याएर गर्ने हो र दल फुटाई गर्दै जाने हामी। जति चाहियो त्यति ल्याएर गर्दै सुन्नु न, एकैछिनको लागि कुरा लिउँ न। जो मानिसलाई जुन बेला जे चिजको आवश्यकै परेको छैन, कल्पनै गरेको छैन, किन नहुने उहाँ मधेसी दलले मागेको कुरा प्रमाणित छ। त्यो बेला त्यस्तो चिज आउँदा प्रतिशतसँगको कुरा पनि रहेन होइन, मागेर दिनु भएको। त्यतापट्टि गयौँ भने त फेरि अर्को कुरा, लकडाउनका बेला सांसद अपहरणसम्मको कुरा नि आउँछ। म्यारियट होटलमा राखेको कुरा, अपहरण गरेको प्रमाणित गर्नुहोस्। हामी संसदबाट राजनीति अपहरण गरेको तपाईँ अपहरणकारीलाई त अहिले तपाईँ जसलाई भन्नुहुन्छ अँगाले हाल्दै सुन्नु न, प्रमाणित त अदालतमा गएपछि हुन्छ। गर्नु न, अदालत गऱ्यो नि त। अदालत नगएको बाबुरामजी नगएको हो र सम्बन्धित पार्टीले मेरा मानिसहरू, मेरा सांसदहरू अपहरणमा परे, म अपहरणमा परे, मलाई रेस्क्यु गर्नुहोस् भनेर त लिखित निवेदन लिएर त गए नि त। अनि लकडाउनको बेला सुन्नु अदालतको बारेमा अहिले पनि लकडाउन छैन। तर त्यो अहिले लकडाउन छैन, छैन अहिले लकडाउन किन छैन तपाईँलाई थाहै छैन? तपाईँ के पढ्दै हुन्छ? अहिले लकडाउन छैन, निषेधाज्ञै छ नि। तपाईँ त आंशिक हो, त्यसको सीमा बढाइएको छ। अहिले लकडाउनै छ नि। तपाईँ तपाईँले हिन्डुल गरेर केही गर्न पाइँदैन, हिन्डुल गर्न पाइँदैन, अनुमति लिएर पाइन्छ, सभा गर्न पाइन्छ, कतिजना अनुमति। अहिले पनि लकडाउन छैन। तपाईँ स्वास्थ्य प्रोटोकलै थाहा छैन तपाईँलाई? गृहमन्त्री भएको मान्ने बेला सोध्छु, अहिले हिन्डुल गर्न पाइन्छ पाइँदैन, पसल खोल्न पाइन्छ पाइँदैन, तोकिएको समयमा पाइन्छ, तोकियो इजाजत लिएर पाइन्छ। हो, इजाजत ल्याएका छन् त्यतिखेर नि पाइन्छ। प्रत्येक पसलले बिहान इजाजत ल्याछन्, सबै यातायातले इजाजत ल्याछन् छ नि त। सबै मान्छेहरू सिडिओ कार्यालयको आदेश अनुसार चलेका छन्। ठाउँ पछि छ। त्यतिखेर ठाउँ पछि थियो। यदि त्यसो भए पनि ठिक भयो भने वीरगञ्जबाट कम्तीमा अथवा सर्लाहीबाट सांसद बोकेर त ल्याइएन नि त। कसैले बोकेर ल्याएको ल्याएन नि त, ल्याएको छैन। काङ्ग्रेसले के गर्यो भन्ने तपाईँलाई कहाँ बोकेर ल्याएको अहिले त्यो पनि भनौँला। कहीँ बाँकी राखेको प्रमाण भन्नु, कहीँ पनि बाँकी प्रमाण भन्नु न, मनमा किन राख्ने? किन मनमा? जनता जान्न चाहन्छ प्रमाणै छ। अहिले पनि यो तल ओडामा सुन्नुहोस्, ओडामा धम्काएर तपाईँलाई म एउटा प्रमाण दिन्छु। सुन्नुहोस्, निर्वाचन आयोगको नगरपालिका समयमा नेकपा एमालेको बाट विभाजन शनाखत गर्न आउनुहोस् भन्छ, अर्को दलको भन्दैन। हेर्नुहोस् निर्वाचन आयोगको सूचना
तपाईँको निर्वाचन आयोग- तपाईँको सरकारले त्यसलाई सुन्नु, फेसिलिट सुन्नु, गरेर होइन, सिडिओ निर्वाचन- कार्यालयबाट गर्दछ होइन, निर्वाचन अहिले आयोग- भर्खरै हेरेर आएको छु होइन, मैले निर्वाचन आयोगको सायद मलाई लाग्छ अध्यक्ष तपाईँहरूले नै नियुक्ति गरे जस्तो लाग्छ अध्यक्ष हुन्छ निर्वाचन आयोग? सुन्नुहोस् न निर्वाचन आयोगको संवैधानिक होइन, प्रमुख अध्यक्ष आयोग हुन्छ होइन, आयोग तपाईँको त- प्रमुख आयुक्त त- होइन निर्वाचन आयोगका प्रमुख आयुक्त तपाईँहरूले नै नियुक्ति होइन, गरे हामीले जस्तो गरेनौँ। लाग्छ। संवैधानिक परिषदले हो, गर्यो। संवैधानिक त्यो परिषदले एका राखेर गर्यो। बोल्नु। सुन्नु न संवैधानिक परिषदको अध्यक्ष त्यो बेला प्रधानमन्त्री आफै नै हुनुहुन्थ्यो होला हो। होइन तपाईँहरू नै हुनुहुन्थ्यो अनि तपाईँहरूले नै सुनवाई, गर्दा- सार्वजनिक सुन्नु, सुनवाई सुन्नु, तपाईँले गर्नुभयो। होइन, सार्वजनिक सुनवाई त गर्न दिएन गर्नु गर्यो नि, गर्न दिएन गर्नु गर्न दिएन गर्नु किन गर्नु? संसदले थपलियाको विघटन नगरी गर्ने- गरेको त कस्तो होइन, झुट संसदले बोल्नु हुन्छ? विघटन- थपलियाको नगरी गरे हो? संवैधानिक आयोग संवैधानिक होइन संवैधानिक यो आयोगका दिनेश प्रमुख थपलिया सदस्यहरू- लगाएको सुनवाई तपाईँ लक्ष्मणलाल कर्णलाई सोधेर बोल्नु। ठिकै छ त्यसो भए ठिक छ सुन्नु न त तपाईँ बिना त्यसै- तथ्य बोल्नु- होइन, तपाईँ बोल्न दिनुहोस् न मैले तपाईँले बोल्दा ध्यानपूर्वक सुनेको छु ठिक छ। त्यसकारण तपाईँहरूले गरिराखेको कुरामा निर्वाचन आयोग त नेपाली कङ्ग्रेसको कार्यालय होइन होला होइन नेपाली कङ्ग्रेस अनि सरकारले- नेपाली कङ्ग्रेस अहिले सरकारले के उर्दी गरेर नगरपालिका होइन, होइन, साह्रो पठाएको छ। तपाईँको सिडिओ कार्यालयबाट अरे गर्छ। बाफ रे बाप यति पनि सुहाउने कुरा गर्नु न तपाईँको मैले अहिले भर्खरै हेरिरहेको छु। तपाईँको पार्टीबाट जितेको मेयर र उपमेयरलाई काङ्ग्रेसले चिठी काट्दाखेरि कता लाग्यो भन्दा जाने खालका रहेछन् भने किन टिकट दिनु भएको त? प्रशासनिक किन अधिकृत टिकट दिनु भएको त प्रशासनिक अनि अधिकृत- प्रशासकीय अधिकृत पार्टीको सदस्य भएर जान्छ त प्रशासकीय अधिकृत होइन, कार्य- तपाईँ सुन्नु, बुझ्नु भएन कार्यकारी के? अधिकृत सरकारले पठायो कहाँ भनेको। मैले बुझिनँ मैले के बुझिनँ प्रशासकीय तपाईँको अधिकृत पार्टी सरकारको सुन्नु, तपाईँको पार्टीको कार्यकारी तल्लो- अधिकृत सुन्नु न, सरकारको होइन? तपाईँको पार्टीको तल्लो तहको के अरे जनप्रतिनिधि कुन पार्टीमा लाग्ने भन्ने कुरा कङ्ग्रेसको उर्दीले हुन्छ त्यस्तो हुनेलाई किन दिनुभयो सरकारको तपाईँले उर्दी भने, सदस्य सरकारको उर्दी भने सरकार अहिले धमाधम एमाले छोडेर एकीकृत समाजवादी पार्टी गइरहेछ नि त अनि स्थानीय सुन्नु न यहाँ तपाईँहरूको दबाबमा गएको हो कि कङ्ग्रेसले हाम्रैमा ल्याउँथ्यौँ नि त त्यसो भए त त्यो मिल्ने भए त हाम्रैमा ल्याउँथ्यौँ नि हो। सरकारले दबाब हो। तपाईँले लाने हो प्रधान तपाईँको योजना त लाने नै होला यस्तो किनभने हाँसो- समाजवादी ए भन्नुभएको छ, बाबा, धन्यवादै छ। ए बाबा, मैले- तर तपाईँले गर्नु खोजेको त्यही हो सुन्नु, क्या? होइन हाम्रो पार्टीले ल्याउन मिल्ने प्रधानमन्त्रीले ल्याउन मिल्ने भए त कङ्ग्रेसमा ल्याउँथ्यो होला नि त ल्याउनुहुन्छ उहाँहरूको होला। पार्टी कता कता जानुहुन्छ यो बेकारको हामीलाई किन चर्काचर्कीमा लाउनुहुन्छ यार उहाँहरूको पार्टी माधव नेपालमा जाने कि केपी ओलीसँग बस्ने कि उहाँबाट रिसाएर को कता कता जान्छन् हामीले के टाउको दुखाइ त्यसो भएको हुनाले यो बिना अर्थको तर्क गराएर होइन मान्यजीलाई पनि किन एक्साइटेड गराउनुहुन्छ मलाई पनि किन जवाफ दिन लाउनुहुन्छ अहिले नेकपा एमाले र नेकपा समाजवादी बिचको कार्यकर्ता तानातानको कुरा हो नि त सरकारले केही गर्नुपर्छ तर तपाईँले यसमा समय दिनुभयो, तीन तहको सरकार छ अध्यादेश सुन्नु न ल्याइदिनुभयो, 22 पुरासम्म समय विभाजित गराइदिनु भयो होइन, एमालेलाई हामीले दिएको होइन हामीले समय दिएको तपाईँहरू एउटा तह हामीले अध्यादेश होइन। ल्याउनेले गरे हो होइन प्रधानमन्त्री कार्यालयबाट वा गृह मन्त्रालयबाट वा नेपाली कङ्ग्रेसको कार्यालय सानेपाबाट कुनै चिठी गएको छ कता कता लाग्नुहोस् भनेर चिठी गएको छ खगराजी त्यो मा छ तपाईँसँग प्रधानमन्त्रीले गर्नुभएकै छ प्रधानमन्त्री सेवा देवाली अध्यादेश गर्नुभएको ल्याउनु छ। अध्यादेश होइन, ल्याउनु पनि अध्यादेश अध्यादेश ल्याउनु- त्यस्तो सुन्नु। ल्याइ होइन लाज पनि लाग्नु भएन लोकतन्त्रमा होइन, तपाईँ तपाईँहरूलाई- यस्तो यस्तो होइन, ओडासम्म जाऊ तपाईँहरूलाई- भनेर तपाईँले भनेको छ हिजो केपीओले भनेको छ प्रतिगमन भन्दा अनि अहिले यो के प्रधानमन्त्री कार्यालयले सरकारको निर्णय हो यो कता कता जाने तपाईँ प्रधानमन्त्री कार्यालयले के भन्यो भने मान्यज्यू प्रधानमन्त्री कार्यालयले माधव नेपालको पार्टीलाई 14 जनालाई कारवाही गर्यो भने के हुन्छ भने वकिल प्रधानमन्त्री सरकार कसरी चल्ने भ्याक्सिन कसरी ल्याउने त्यो छैन प्रधानमन्त्री कार्यालयमा वकिलहरू राखेर त्यसो भयो भने के हुन्छ भनेर उहाँले छलफल गर्नुपर्ने अर्का पार्टीको बारेमा किन चिन्ता लिएको हाम्रो सम्मान्य अहिले प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री भने अनि त्यो बारेमा बहस गर्ने बालुवाटारमा तपाईँलाई कहाँ के भयो बालकोटमा सार्वजनिक छ, मिडियामा देख्नु भएन? मान्यजी तपाईँ हामी दुवैजना सरकारमा बसिसकेका मानिस सांसद भइसकेका मानिस संविधान लेखिसकेका मानिसले बुझ्नुपर्ने कुरा के भने यो यहाँ बसेर तर्क गर्दा छलफल गर्दा के विषयसम्म गरौँ भने यतिसम्म भन्न मिल्नेसम्म भनौँ कि अब कुन बालकोटमा कोसँग छलफल हुन्छ प्रधानमन्त्री कार्यालय कोसँग छलफल हुन्छ बिहान रिजल्ट के आउँछ को मानिस कता लाग्छसँग काङ्ग्रेसले सरकारले सक्ने भए त माधव नेपालको पार्टी सबभन्दा ठुलो बनाइदिन्थ्यो होला नि त्यति बेला गरेकै छ त्यो त होइन नि त सुन्नु न। सकेसम्म त्यही गरेको छ। त्यस्तो त्यो तर्क पनि नगरौँ जस्तो लाग्छ अलिक नगरौँ त हो होइन, तपाईँको अलिकति मनसा छ। छैन होला धन्यवाद छ होइन। तर सरकारको योजना होइन होइन ठिक छ कि अब यसलाई तपाईँहरूको गुनासो तपाईँहरूका ठाउँमा राख्नु गुनासो नै होइन यो होइन त। तर सरकारले पार्टी फुटाइदियो सरकारले दुईतिर लगाइदियो भन्ने कुरा चाहिँ उहाँहरू 54 फुट्दा पनि एकपल्ट काङ्ग्रेसलाई त्यसै भन्नुहुन्थ्यो होइन म सुनिराखेको है काङ्ग्रेसले फुटाइदियो मेरो त बिन्ती छ काङ्ग्रेसले यसो छड्के आँखा हेर्दा प्याट्ट फुट्ने पार्टी कसैले पनि नबनाउनु तर यसपटक आहा, एमालेको कस्तो विवादको मलाई यस्तो पछाडिका यस्तो- पात्रहरू धेरै छन् तपाईँलाई एकछिन ऋषिजी कस्तो राम्रो सम्झाइदिनु भयो मेरो मित्रले त्यति बेला पार्टी विभाजन गर्दा पुतली बगैँचामा वाङ्से शेर्पालाई खुमबहादुर खड्काले दोलखादेखि रेस्क्यु गरेर ल्याएको देख्ने आँखा यहाँ छ तपाईँ हुनुहुन्थ्यो मलाई त थिएन, मैले अनि देखेन त्यो। अर्को कुरा शनाखत नेपालगञ्ज गएका रामचन्द्र पौडेलले होइन
बेनीबहादुर कार्कीको राष्ट्रिय सभा अध्यक्षले गर्नुभएको थियो, मिल्दै होइन, मिल्दैन। त्यो सुन्नु म त्यही अनि भएर त भन्दैछु सुन्नुहोस्, त्यही भएर त भन्दैछु अनि त्यसमा काङ्ग्रेसले गरेको हो। काङ्ग्रेसले यसो हेर्ने बित्तिकै झिरिपो फुट्ने पार्टी किन बनाउनुहुन्छ भने होइन, हाम्रो पार्टी नि फुट्यो, होइन, तपाईँको नि नफुट्यो होइन, हाम्रो पार्टी नि फुट्यो, तर हामीले कसैलाई दोष लाएनौँ, हामी आफैले अनि दोष हामीले तपाईँको त्यस्तो कामै गर्दैन। तपाईँ त अध्यादेश मान्नु न मिन्जी, तपाईँ कुन ग्राउन्डमा उभिएर भन्नुहुन्छ तपाईँ 40%को र बामा समेत त्यो तमासा मचाउनुभएकोमा आज 20% त्यो पनि पुगेको छैन। म तपाईँलाई भन्छु है 20% पनि पुगेको छैन, म तपाईँलाई बताउँछु। तर आज निर्वाचन आयोगले भनिसक्यो माधवका नेपालसँग प्रतिनिधिसभाको 20% सांसद छ भने छैन, छैन। गलत कुरा, दूषित मनसा कसरी भन्नु न, कसरी छैन? कसरी छैन भने 14 जनालाई कारबाही गर्यो। त्यो कारबाही त निर्वाचन आयोगले मानेन नि तपाईँहरूको कारबाही त। अनि उसले मानेन, उ नमानेको त दूषित हो नि, दूषित मनसा। किनभने 21 दिन त पार्टीको दर्ता सम्बन्धी प्रक्रिया छ, उसले 21 घन्टामै गर्छ, दूषित मनसाको साथ छ। उताको पर्खेर सभामुखले 8 दिनसम्म गर्नुहुन्न कारबाही। अनि यो त मिलीभगत छ नि, यो तर त प्रश्न। निर्वाचन आयोग त तपाईँले बनाउनु भएको होइन, हामीले बनाएको, सुन, संवैधानिक परिषदले बनाएको, बनाएको हो नि त। आफ्नो पार्टीको कार्यकर्ता बनाएको हो त, त्यो त योग्यता पुगेको मान्छेले बनाएको। यदि पार्टीको कुनै पनि पार्टीको कार्यकर्ता होइन भने आज पार्टीसँग जोडेर किन दोष लाउने? अनि पार्टीसँग आफ्नो पक्षमा गरिदिँदा क्या राम्रो भनिदिने अलिकति असहज। आफ्नो पक्षमा गर्नु परेन, हामीलाई त निष्पक्ष गर्दै हुन्छ। मैले सभामुखले जे गर्नुभयो 12 घन्टामा 24 घन्टामा हामीलाई 8 दिनसम्म जे गर्नुभयो त्यो मालाफाइड इन्टेन्सन हुँदैन त्यहाँ। एक दोस्रो कुरा, निर्वाचन आयोगले के उसको त सङ्घीय सांसदको 20% त पुगेन, उसैले भन्यो। दोस्रो कुरा, अहिले भएका ती 14 जना कारबाही गरेको पनि त्यो छोडिदिनुहोस्। अब पार्टीको कुरा गर्नुहुन्छ भने 55 जना भन्यो, 55 जनामा 10 जना त कारबाहीमा भएकै भयो। कारबाहीमा भएको भए मानिए तापनि सेन्ट्रल कमिटीमा भने उसले भएको भनेर भन्यो, त्यो निर्वाचन आयोगले उहाँले हेर्नु भएको छैन। एकछिन सुन्नुहोस् मेरो, अनि 55 जनामा 10 जना ती कारबाहीमै परेका भएपछि 45 भयो। 45मा 7 जना त प्रथम एकमुष्ट निवेदक होइन, शनाखतका दिन गएका। बारम्बार भन्नुभएको छ नि त, म त एमालेबाट विद्रोह गरेको हुँ, केपी शर्मा कार्यशैलीलाई मैले सहनै सकिनँ, मान्नै सकिनँ। ठिक छ, पाउनुहुन्छ क्या त्यो त विधिपूर्वक गर्नु। अहिले सरकारले बनाइदिएको, सुन न, उहाँको अनुरोधमा सरकारले बनाइदिएको सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूले बडा बक्सिस दिएर बनाएको अध्यादेशको उसमा सीमामा पनि पुगेन के, 39 जनाले पुग्छ, पुगेन मेरो भनाइ थियो। त्यस कारणले यो त यो प्रथमा दृष्टिमै यो पार्टी वैध कि अवैध त? अवैध छ, बिल्कुल। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अवैध छ, अवैध छ, अवैध छ। होइन, मूल कुरा चाहिँ मान्यजी र हामीले नै बुझ्ने र भोलि हामी पनि सायद त्यस्ता पार्टीमा पुग्छौँ कि के गर्छौँ बनाउँछौँ थाहा छैन। तर स्वाभाविक हिसाबले पार्टी दल टुक्रिने भनेकै पार्टीभित्र मिल्न नसकेर एकले अर्कालाई कारबाही गरेपछि उपेन्द्रले महन्तलाई, महन्तले उपेन्द्रलाई कारबाही योभन्दा अगाडि नै गरिसक्नु भएको थियो नि त, लागु भयो नि त। फुट्ने अवस्थामा पुगेपछि कारबाही भएपछि नै फुट्ने हो नि। हाम्रोमा पनि त्यो बेला तत्कालीन प्रधानमन्त्री त नभनौँ पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला गिरिजाप्रसाद कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले कारबाही गरेपछि नै पार्टी फुटेको। कारबाही नगरी त पार्टी फुट्दैन नि त। माधव नेपाललाई पनि कारबाही गरेपछि पार्टी फुटेको। अनि कारबाही गरिसकेकालाई नगर्नु भने त पार्टी फुट्दैन नि, कारबाही नगरुन्जेल त पार्टी फुट्दैन नि। सुन्नुहोस्, यसमा सिरियस कुरा, यो टेक्निकल कुरामै जानुहुन्छ भने टेक्निकल त हामी माथि साजिस गरेको कुरा त सब धेरै प्रमाण छन्। अदालतले 28 गते झिगाइ नै सक्यो, दुवै पक्षलाई त्यहीँ हेरौँला होइन। अब अदालतले वस्त्र लाएरै निर्णय गर्छ भने त अब त्यो ठिक ठाउँमै पुग्छ। हामीलाई गरिदिएन भन्नेसँग केही मतलब छैन हामीलाई, त्यो त दुनियाँले बुझेकै छन्। तर इन्साफ गऱ्यो भने एक। दोस्रो कुरा तपाईँ के बुझ्नुहोस् भने अब माधव नेपाललाई कारबाही गरेको माया मान्नुभयो नि उहाँले। सबभन्दा पहिला त प्रचण्ड र माधव नेपाल झलनाथले केपीलाई कारबाही गरे होइन। अनि उहाँ अर्को हामीभित्र नै अर्को पछिको ओकालत गरिरहनु पर्ने के उहाँलाई आवश्यकता पर्यो? कारबाही गरेको त उहाँले हो। त्यो कारबाही गर्दा पनि सुन्नु न, कारबाही गरेको मान्छेको उजुरी किन लियो त निर्वाचन आयोगले? त्यसैले यो कारबाही लाग्दैन भनेकै कारणै मैले त्यही एकले अर्कालाई कारबाही गरेरै भएको छ त। कारबाही गरेको होइन, अहिले व्हिप उल्लङ्घन गरेको वैशाख 27 गते उहाँ अनुपस्थित भएका 14 जनालाई पार्टीले कारबाही गर्यो। कारबाही गरेको कुरा सभामुखले सूचना टाँस्नु भएन। उसले कारबाही विचाराधीन नै भए पनि पत्र आदान प्रदान भइरहेछ सचिवालय उसको, त्यो विचाराधीन नै भए पनि केन्द्रीय कमिटीको सङ्ख्याले पुगेकोले भने न अध्यादेशको केन्द्रीय कमिटीको पनि पुग्दैन। मैले तथ्यसहित बताएँ। त्यसो भए अब लागौँ अरू एजेन्डातिर। अब तपाईँहरूको रिस छ, राग छ, द्वेष छ, किनभने एमाले फुटेको छ। रिस राग द्वेष हुँदैन, व्यक्तिगत के छ र हाम्रो आफ्नो मूल्य मान्यता हो, सिद्धान्त हो, दृष्टिकोण हो, हामी राखिरहन्छौँ। हामी हिजो चाहिँ नि
अब मै लगातार 5 वर्ष जेल परेँ, 33वटा मुद्दा थिए, मलाई फाँसीको सजाय सुनाइएको थियो, आज जीवित भएर आएको छु। मूल्य मान्यताका लागि हामी निर्वासित हुन तयार भयौँ, भूमिगत हुन तयार भयौँ। अनि मूल्य मान्यता अहिले फरक पऱ्यो कुनै कुरामा भने अनि हाम्रो व्यक्तिगत रेसिपी के हुन्छ? एमालेलाई क्षति भयो नि त देशभरि। ठिक छ, एमालेलाई क्षति त भयो, नेपाल कम्युनिस्ट पार्टी गिर समाजवादी खोल्दाखेरि मैले एमालेलाई क्षति त भयो होइन, क्षति भयो ठिक छ, त्यो मैले माने। तर क्षति त व्यवस्थालाई भइरहेछ, प्रणालीलाई भइरहेछ। हामीले जे सोचेर 40% भनेका थियौँ त्यसमा राख्न त पाइएन, तमासा भएर हामी 2 दिनमै फिर्ता ल्याउँ। अहिले त मात्रै होइन, अब चाहिँ नि दुवैतिर 10-20% भयो हुन्छ भने 20% पनि पुगेको छैन। जबरजस्ती पुगेको वातावरण बनाउन खोजिन्छ र वकिल राखेर प्रधानमन्त्री विभिन्न वकिल चाहिँ राखेर त्यहाँ छलफल गर्नुहुन्छ अर्काको पार्टीको बारे। उहाँलाई किन प्रधानमन्त्री अर्का पार्टीको बारेमा छलफल गरेको होइन? खगराज मान्नेजीले खगराज मान्नेजीले यो तहको आरोप लाउनुहुन्छ होला भने आज चाहिँ मैले अपेक्षै गरेको थिएन र जवाफ पनि दिन सकेन, किनभने यो खालको आरोपको म जवाफ दिन तयार पनि छैन। एक पार्टीको नेता, मुलुकको प्रधानमन्त्री कुनै राजनीतिक दलका बारेमा अरू दल बनाउन किन लाग्नुहुन्छ होला? बनाउँदा त आफ्नै दल बनाउनुहुन्छ नि, होइन? त्यो अर्काको दल फुटिसकेर फुटेको दलले आफ्नो अस्तित्व कायम गर्नका लागि गठबन्धनसँग अनुरोध गर्दा स्वाभाविक हिसाबले प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, संसदीय व्यवस्थाको रक्षाका लागि, संविधानको रक्षाका लागि लागेको दलहरूलाई हिजो पनि त राजा ज्ञानेन्द्रको शाही सरकारका विरुद्ध बाहिर बसेर पनि 12 बुँदे सम्झौता मार्फत आन्दोलन गरेको नेकपा माओवादी केन्द्र तत्कालीन अवस्थामा हामीले चुनावै नलडिकन पनि त एमाले बराबरको स्ट्याटस दिया होइन? सधैँभरि कानुन मात्रै पनि खोजिँदैन, राजनीतिक निकासका लागि अलिक फरक ढङ्गको निर्णय पनि गरिन्छ। त्यो बेला मलाई पनि भन्न दिनु होला उहाँलाई जस्तै, जस्तो उहाँले भनिराखेको कुरा, भनिरहनु भएको कुरा के हो भने त्यो बेला हामीले चाहिँ वा मात्रै हटाएर ल्याउँदा अथवा र हटाएर वा बनाउँदाखेरि यत्रो आपत्ति भयो भन्नुभयो। मलाई लाग्छ त्यो पनि असंवैधानिकै थियो होला होइन? त्यो असंवैधानिक थियो भने यो पनि असंवैधानिक हो, यो असंवैधानिक हो भने त्यो पनि असंवैधानिक हो। त्यसकारण असंवैधानिक भएको भए अध्यादेश आउँदैन थियो, अदालतबाट रिट परेर खारेज पनि भइहाल्थ्यो होइन? त्यसो भएको हुनाले जे जसरी आयो अध्यादेश भनेको अड्को फड्को काम चलाउनका लागि अस्थायी कानुनका रूपमा आउने विधेयकलाई नै हामी अध्यादेश भन्छौँ संसद नचलेको बेला। त्यसो भएको हुनाले अहिले जे जस्तो भएको छ उहाँले भन्नुभयो प्रधानमन्त्री यो कोठामा बसेर छलफल गर्नुभयो। यो प्रधानमन्त्रीसँग त आफ्नै महाधिवक्तै हुन्छन् नि, उहाँसँग कानुनी परामर्श गर्नका लागि थुप्रै हुन्छन्। सरकारले सदनमा कानुन अनि प्रधानमन्त्रीको नभएर चाहिँ विपक्षीको हुन्छ त महाधिवक्ता? यो त सुन्नुहोस् न, एमाले फुटाउनलाई यो मुलुकमा यत्रा धेरै वकिलहरू भएको बेला महाधिवक्ता भन्दा पनि वरिष्ठ अधिवक्ताको चाङ छ। नेकपा एमाले भित्रै अधिवक्ताहरूको यति ठुलो चाङ छ, माधव नेपालसँग पनि छ, केपी शर्मा ओलीसँग छ, उहाँसँगै पनि धेरै वकिलहरू होलान् भने अब महाधिवक्ता सरकारी महाधिवक्तालाई लगेर कसैले दल फुटाउँछ जस्तो मलाई लाग्दैन। सुन्न, यसका बारेमा त्यही भने मैले पनि त्यही भनेर क्लोजिङ गरे हो। त्यस कारण यसका बारेमा धेरै माथापछि नगरौँ। मूल कुरा के भने यो आरोप पनि नलगाउँ। जस्तो अहिले केपी ओली के गर्दै हुनुहुन्छ, कोसँग भेट्नुभयो, केसँग भेट्नुभयो, माधव नेपाल अहिले के गर्दै हुनुहुन्छ भन्नेपट्टि होइन, मुलुकको प्रधानमन्त्रीले सुन्न मुलुकको एक लाइन भन्न दिनु होला नि, म त्यस पछाडि फेरि कुरा गरौँला। मुलुकको प्रधानमन्त्रीले सँग हुने जिम्मेवारी स्वाभाविक हिसाबले राजनैतिक, प्रशासनिक र अन्य कानुनी दुईटै तिनटै भूमिका हुन्छ। त्यसैले अहिले यो मुलुकमा रहेका थुप्रै कानुन निर्माण गर्न बाँकी रहेका, संसद पटक विघटनपछि संसदले बिजनेस नपाएको, संसद चल्न नसकेको कारणले गर्दाखेरि पाइपलाइनमा बसेका कानुनहरू पास गर्न पाएको छैन, मुलुक अप्ठ्यारोमा छ। त्यसैले प्रधानमन्त्रीले त स्वाभाविक हिसाबले अहिले मन्त्री परिषद विस्तार भइ नराखेको अवस्थामा त परामर्श गर्नुपर्छ, फरक मन्त्रालयका फरक समस्याहरूसँग त्यो गर्नुपर्छ। उहाँले गर्नु होला। यो मलाई, म त्यही दलको नेता भएर अथवा त्यो दलको चाहिँ सांसद भएर त मलाई यति साह्रो छैन भने स्वाभाविक आरोप लगाउनका लागि केही चर्चा गरे हुन्छ। तर म चाहिँ के गर्दिनँ भने हरेक दल आफ्नो ठाउँमा आफ्नो विषयमा छलफल गर्न सार्वभौम अधिकार सम्पन्न छन्। त्यसो भएको हुनाले उनले यसो गरौँ, उनले यसो गरौँ, उनले यसो गरौँ भने टिप्पणी गर्नुभन्दा यहाँले भने जस्तो अबको राजनीतिक निकास के हो भने म यहाँ भन्दैछु 1, 2, 3 टार्गेटकै रूपमा हेर्ने हो भने यो सरकार आउने निर्वाचनसम्मको लागि हो। आउने निर्वाचनसम्म संसद पनि चल्नु पर्यो, आउने निर्वाचनसम्म सरकार पनि चल्नु पर्यो। संसद चल्छ त मलाई विश्वास छ, आउने निर्वाचनसम्म होइन चलेन भनेदेखि पनि त्यसको कुनै विकल्प होला। तर चलाउँ भन्ने कुरामा
सायद मलाई लाग्छ प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलसँग विगतमा त्यस्तो सम्बन्ध थिएन, तर अहिले प्रधानमन्त्री प्रमुख विपक्षी दलका नेतासँग पनि संवाद अगाडि बढाएर मुलुकलाई कसरी शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा संवाद सुरु भयो। संवाद गराउनु भएको छ, प्रतिनिधि पठाउनु भएको छ, विश्वासीलाई मानिसहरू मार्फत कुराकानी अगाडि बढाउनु भएको छ, आफैले पनि त्यो कुरा गर्नुभएको छ। त्यसो भएको हुनाले अब नेपालको राजनीतिक यो परिस्थितिलाई कसरी शान्त बनाएर लिएर जाने भने उहाँहरूकै दलको अन्तर्सङ्घर्षले मुलुक अप्ठ्यारोमा परेको त हो नि, काङ्ग्रेसको असहयोगको कारणले त होइन। प्रतिपक्ष कहाँ छ, प्रतिपक्ष कहाँ छ, खोइ प्रतिपक्ष भन्ने त उहाँहरू नै हो नि त। हामी चाहिँ के गर्यौँ भने वाचडगको रूपमा रचनात्मक ढङ्गबाट हेरेर बस्यौँ। उहाँहरू आफै झगडा गर्नुभयो, आफै फुट्नुभयो, आफै फेरि लथालिङ्ग अवस्थामा पुग्नुभयो। अब हामी समेट दिँदैछौँ, त्यो मिल्नुहोस् तपाईँहरू भनेर समेट दिँदैछौँ, फुटाउँदैछौँ होइन, मिलाइदिँदैछौँ नि हामी त दल कमिटी बनाएर राखिदिँदैछौँ। के गर्ने मिन्जीले भन्नुभयो अब सबै कानुन बनाउनु छ, संसदको महत्त्वपूर्ण भूमिका छ, जिम्मेवारी छ, त्यतातिर प्रमुख प्रतिपक्ष दल जिम्मेवार हुन्छ हुँदैन। तपाईँ मैले अघि नै बताइसकेँ, कानुन बनाउनु त्यत्रो हतारो रहेछ होइन, बडा गजब चल्दैको संसद विघटन गराएर के अरे अन्त्य गराएर अनि उहाँहरू चाहिँ अध्यादेश ल्याउने उहाँहरू होइन, पार्टी बिल्कुल पार्टी फुटाउनको लागि मात्रै, अरू कुनै प्रयोजनको लागि हो। अध्यादेश त्यही डङ्गुर थिएन अध्यादेश। अनि यो सेड्युल छ, यो यस्तो छ, कार्यव्यवस्था पनि नबसाइकन अनि त्यसपछि चाहिँ नि यति गते सदन चल्यो भनेर सभामुखले सुन्नुहोस् पहिला सहमति गरिदिनु त पाइएला नि, सभामुखले अब अर्को यति गते 25 गते यसो हाउस गर्छु के गर्छु भन्दै अनि त्यसपछि पढ्दै गर्दै 1 घन्टा पनि नहुँदै यस्तो अविश्वसनीय वातावरणमा अनि हाउस झ्यारापै राति 12 बजेदेखि बन्द हुने, 12 घन्टापछि अध्यादेश आयो, हाउस बन्द भएको। अरू सर्वोच्च अदालतले के भन्छ, 7 दिन पछि बजेट ल्याउनु छ, 7 दिन पहिले हाउस विघटन गर्नु यो म गलत मनसाय हो भनेर आशय हो भनेर उसले भन्छ। उहाँहरूले विघटन गर्दै भनेको हो त्यो चाहिँ। अनि अब उहाँले विघटन होइन, अनि सुन्नु न, उहाँले सम्झौता विघटन गरेर ल्याउनु भयो, तपाईँले अध्यादेश ल्याउनु, हाउस बन्द गरेर, हामीले हाउस बन्द गरेर ल्यायौँ, तपाईँले संसद विघटनै गरेर ल्याइदिनु। अनि तपाईँ हामीले चाहिँ कम्तीमा विघटन त हामीले गरेको, दोस्रो पटक तपाईँले गर्नु भयो नि। मैले राष्ट्रपति महोदयलाई दलीय व्यवस्थामा निर्दलीय कुरा हुन्छ, निर्दलीय आधारमा चाहिँ अनि बहुमत पुग्छ तपाईँको। अहिले त्यो अध्यादेशले मान्यता दिएछ कानुनले भने होला कि, नत्र त्यतिखेर त नेकपा एमालेका सांसद ल र कुन मूल्य मान्यता, कुन लोकतन्त्रको आस्था विश्वास अनि यो आधारमा हुन्छ। धारा 76(5) बमोजिमको प्रावधान राष्ट्रपतिले आह्वान गर्नुभएको छ उहाँ होइन, जसलाई उहाँले आफूलाई अभिभावक मान्नुहुन्छ, हामी पनि मान्छौँ। अनि त्यो राष्ट्रपतिले मानेको अभिभावकले लु तपाईँहरूसँग कोसँग छ बहुमत संसदमा लिएर आउनुहोस् त। हाम्रो होइन कि त्यो बेला, कङ्ग्रेसको बहुमत होइन त्यो बेला, जानेको बहुमत एमालेबाट लगेर जसपाबाट लगेर अनि त्यो बहुमत देखाउनु भने पुर्याउने डिजाइनमा छ। मिन्जी अहिले तपाईँलाई स्वाद पर्ला, तर यो व्यवस्थालाई कमजोर पार्ने व्यवस्था विरोधीलाई नै फाइदा भइरहेको छ। मेरो कुरा नि सुन्दैन न, तपाईँहरूको तर्क सुन्दैन। तपाईँको त्यत्रो कुरा चाहिँ मेरो पाला हस्तक्षेप गर्नु भएको, उहाँले मलाई सोधिरहनु भएको छ निकास भनिसक्नु भयो, मलाई उहाँले दिनुभएको तपाईँ बोलिरहनु भएको छ। तपाईँले भनेकै कुरासँग त मैले भनिदिनु पर्यो नि, भनेपछि भन्नु होला नि त, मेरो पाला भन्नु मलाई, तपाईँको कुरा मैले सुनिरहनु पर्यो, तपाईँले भन्नुभयो अनि मेरो कुरा तपाईँले सुन्ने। तपाईँको त्यहाँ बहुमतै छैन भन्नुभयो, काङ्ग्रेसको बहुमत छैन। अब संसद बाहिरबाट बहुमत ल्याउने होइन, हामीले सिकेर एमालेको 121 मध्ये राष्ट्रपति महोदयले त त्यतिखेर केपी ओलीलाई नै प्रधानमन्त्री नियुक्त गर्नु वास्तवमा भन्ने भने कसरी संविधान सभा म थिएँ पनि भन्नुहुन्छ। तपाईँहरूकै सभामुखले चाहिँ अहिले भएका चाहिँ उपनेता अथवा तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङ हुनुहुन्थ्यो होइन, अनि संविधानको धारा 76(5) चाहिँ किन राखेको त? मैले तपाईँलाई अहिले तथ्य दिइसकेँ, किन राखेको थियो? अनि त्यो सुन्नु एकैछिन, काङ्ग्रेससँग एमाले एकैछिन सुन्नु, मेरो पनि कुरा सुन्नु, एकैछिन सुन्नु न, पार्टी भित्रैबाट भनेर भनेको भन्दा राम्रो त एकछिन शान्तपूर्वक सुनिदिनुहुन्छ भने सबभन्दा राम्रो कुरा त मेरो पालामा उहाँको कुरा हुने मिचामिचो भइरहेको छ त, मिचिरहनु भएको छ त उहाँले त मलाई निकास के मेरो कुरा सुन्नु न, मलाई पनि भन्नु, म सुन्नु
भूतपूर्व यसरी किनभने तपाईँको कुरा मैले सुने राजनीतिक निकास सुने नि अघि तपाईँले राजनीतिक निकास के गर्ने भने सुने मैले अब उहाँले मलाई दिनुभयो होला तपाईँले भनेकै कुरामा मेरो सक्न दिनु अनि तपाईँ भन्नु न त सुन्नु न तपाईँले भनेकै कुरामा दलहरू काङ्ग्रेसले हाम्रो सांसद चोरिदियो भन्नुभयो होइन सुन्नु गनिदियो भन्नुभयो हामीले गने त होइन नि त राष्ट्रपतिले माग्नुभयो के संसदमा भएका कुनै पनि सदस्यले बहुमत सदस्यहरूको हस्ताक्षर लिएर 21 घण्टाभित्र आउनु भन्नुभयो अब संसदभित्र भएका दल भने त काङ्ग्रेससँग त अहिले 61 सांसद मात्रै छन् होइन सुन्नु न लाने भनेको त तपाईँ हामीले नै सबै मिलेर लाने हो सबभन्दा बेस्ट के हुन्थ्यो भने तपाईँहरूसँग संसदमा बहुमत थियो केपी ओलीले म विश्वासको मत लिन्न भनेपछि अर्को व्यक्ति खडा गरेर लगेको तपाईँले चाहिँ 145-46 पुर्याएर लगेको भए त काङ्ग्रेस जाँदैन थियो हो तर तपाईँहरूले लानु भएन म जान्न त्यहाँ लाँदिनँ मेरो बहुमत छैन 93 भन्दा छैन भनेर छोडिदिनु भयो छोडिदिएपछि राष्ट्रपतिले माग गर्नुभयो माग गरिसकेपछि लग्यौँ अब संसदमा भएका दल प्रतिनिधि सभामा भएका सांसदहरू मध्ये भनेको छ नि त अब त्यहाँ लाँदा हामीले सिके राउतसँग सांसद माग्नु नि भएन विप्लवसँग सांसद माग्नु पनि भएन अरूसँग लिम्बुवान खम्बानसँग सांसद माग्नु नि भएन त्यहाँ जुन दलका सांसद छन् त्यही दलसँग लिनु त हो होइन सत्य कुरा त यही हो नि त तपाईँहरूले गरे पनि त्यही गर्ने हो हामीले गरे पनि त्यही गर्ने होइन ठ्याक्कै बोल्नु सक्नु तब मिन्जीको कुरा सक्यो हो तपाईँ भन्नु त्यसलाई जस्टिफाई गर्नु तपाईँ मिन्जीको कुरा ठिक छ नि मिन्जीले यति निर्दलीय वकालत गर्नुहुन्छ वकालत पढेको मान्छेले मेरो कुरा सुन्नुहोस् फेरि तपाईँको कुरा सुन्न आएको छ सुन्नु यति निर्दलीय भएन है तपाईँको बिहे राम्रो होला घरमा हप्काउनुलाई यस्तो हप्काउने कुरा तपाईँ हौकाइरहनु भएको छ सुन्नुहोस् पहिला निर्दलीय चरित्रको वकालत उहाँले यसरी गर्नुहुन्छ भन्ने मलाई अनुमान पनि थिएन किनभने अहिले उहाँलाई स्वाद पर्यो होला अथवा परेन होला अथवा पार्टीको तर्फबाट उहाँलाई बोल्नु पर्ने भयो सरकारको पक्ष पोषण गर्नुपर्ने भयो होला त्यो उहाँ नै जान्नुहोस् होइन त्यो पर्छ पनि अब उहाँले गर्नुहोस् त्यो तर कुरा के हो भने हामीले खोजेको कुरा त हामीले त्यतिखेर संविधान निर्माण गर्ने बेलामा त्यो मर्ममा अन्तिम क्याबिनेटमा समितिमै बसेर पनि कसरी जाने भनेर एमालेभित्र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जानुपर्छ भन्ने थियो 2 वर्षको कुरा पूर्वी जनमति आयो माओवादी राष्ट्रपति भन्ने थियो संसदीय अनुसारकै जानुपर्छ वेस्ट मिनिस्टर मोडेलमै भन्ने मूलत काङ्ग्रेसको थियो होइन त्यसपछि सारमा हामीले के निकाल्यौँ भने अब यो 76-5 को प्रोभिजन पछि आयो बाबुरामजीहरू समितिमा भइसकेपछि आएपछि फेरि फर्केर हामी छलफल गऱ्यौँ होइन विकल्प पार्टीभित्रै अर्को व्यक्ति हुन्छ भने ठिकै छ नि भन्ने कुरा हो होइन तर उहाँहरूले त अर्को पार्टीको मान्छे जोड्नुभयो भन्ने मेरो कुरा हो के त्यसो भए नेपालको संविधानको धारा 76(5) को स्पिरिट अनुसार भनिसक्नु भएको छ क्या त्यो कुरा नि ठिक छ अब अर्को हामीले के भन्यौँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो तत्कालीन प्रधानमन्त्रीज्यूले भने मैले विश्वासको मत लिन सक्दिनँ भन्नुभयो तर परिस्थिति फेरि जसपाले हाम्रो समर्थन गर्यो भनेपछि जसपा हामी गयौँ नि त त्यसै राष्ट्रपति महोदयले त साँच्चै भन्यो तर त्यहाँ त व्यक्ति लिएर जानुपर्छ नि तपाईले हस्ताक्षर दलको मतमै हुँदैन संविधानको धारा 76 यहाँ सांसदको संख्या चाहियो ठिक छ एकजनाको हस्ताक्षर छ 3 जनाको नाम छ त्यति हो त्यहाँ अरु केही छैन मेरो कुरा सुन्नुस् राष्ट्रपतिले त्यहाँ भनेको हामीलाई थाहा छ नि थाहा छ हामीलाई पनि थाहा छ तपाईलाई पनि थाहा छ ठिकै हो थाहा छ आफ्नो तपाईले त सबैको सही लिएर आउनुभयो भन्दिनु भयो के उहाँले अनि सुन्नु न सही लिएर आउनुभयो उहाँले भन्नुभयो भन्नु नि कानुनको व्याख्या अनुसार हुनु पर्यो संविधानको व्याख्या अनुसार अदालतले गरेको व्याख्या अहिले तपाईलाई स्वाद परेको छ यो नै अन्तिम होइन लाउने त अदालतले गरेको व्याख्या हामीले पालना गर्यौं त अनि अन्तिम होइन यो अदालतले गलत व्याख्या गरेको छ यो कुरा हामी भनिरहन्छौँ जहिलेसम्म तपाईँ र हामी महसुस गरौँ अनि सुध्रिन्छ भन्नुभयो न अहिले तपाईँलाई अलिअलि भेग पर्यो स्वाद पर्यो एकछिन सुन्नु न मेरो कुरा सुन्नुहोस् कि धैर्यपूर्वक सुन्नुहोस् न मैले भने पटक तपाईँले गरेकै कुरा त हो नि होइन मलाई सुन्नु त्यसकारण यो के हो भने अब यसले के लान्छ भने दलीय व्यवस्थाको सुदृढीकरण गर्दैन व्यक्तिलाई दलीय व्यवस्था झन् बलियो हुन्छ भन्नेहरू छ नि आफ्नो आफ्नो तर्क हो नि आफ्नो तर्क भयो त राम्रै भयो तर हाम्रो लोकतन्त्र बच्यो संविधान बच्यो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ हामी बहुत प्रष्ट छौँ यसले अहिले हामीलाई थोरै धक्का पर्यो केही फरक पर्दैन किनभने 15 महिनापछि त चुनाव गर्ने नै होला नगर्ने छ भने उहाँहरूले भन्नुहोस् चुनाव गर्ने हो भने हामी आफ्नो कुरा लिएर जाउँला आफ्नो आफ्नो पोजिसनमा आइहाल्छौँ यो त प्राविधिक रूपमा जालझेल षड्यन्त्र गरेर भएछ मिलीभगतका साथ कहाँ मिलीभगत भयो संसद सचिवालय सभामुख निर्वाचन आयोग सरकारको अध्यादेश ल्याउने जुन नियत यी सबैको मिलीभगत छ मिलीभगतका प्राविधिक कुरा प्रपञ्च मिलाएर गरिएको विभाजन मात्रै हो त्यसमा पनि पुगेको छैन म दावाका साथ भन्छु त्यसमा पनि पुगेको छैन 20%। अब यसमा पनि धेरै कुरा नगरौँ
निकास एमालेको भूमिका के एमसीसी पारित गराउने कि नगराउने यो जनताको एजेन्डा अहिले सडकमा बस भइरहेछ। कस्तो राम्रो कुरा ल्याउनु होइन। एमसीसीको बारेमा अब साइन गर्ने ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएर होइन, अहिले ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री हुनुहुन्छ। अनि उहाँहरू अहिले अमेरिकालाई सोध्दै हुनुहुन्छ अरे यो संविधानसँग बाजियो, संविधानभन्दा बाहिर गयो भनेर सोध्दै हुनुहुन्छ अरे। त्यतिखेर नबुझी नपढिकन साइन गर्नुभएको भन्ने प्रचण्ड र शेरबहादुरजीको सरकार थियो, उहाँहरूले जान्नुहोस् होइन। हामी त अविच्छिन्न उत्तराधिकार संस्था सरकारको दायित्व भएर संशोधन ल्याइदिएका थियौँ होइन। अब उहाँहरू अब त्यत्रो अब के गरेर चाहिँ नि हाम्रो बहुमत छ यति छ उति छ भनेर दावा गरिरहनु भएको छ। हाम्रो आवश्यकतै छैन नि त्यहाँ त होइन। त्यस कारणले यो हामीलाई भूमिका छैन एमसीसी पारित गराउन। हाम्रो आवश्यकतै भएन। तपाईँले टेबल गरेको होइन, हामीले सरकारको अविच्छिन्न उत्तराधिकार संस्थाको हैसियतले टेबल गरेको। अनि त्यसलाई पारित गराउनु पर्दैन, त्यो दायित्वबाट तपाईँहरू पन्छिने। पारित गराउनु पर्ने हाम्रो दायित्व भने उहाँहरू त त्यसपछि त कहाँ पुगिसक्नु भयो। त्यस कारण उहाँसँग 165 जना एमाले साथ दिँदैन एमसीसी पारित गराउनुको लागि। आवश्यकतै छैन त्यहाँ, आवश्यकता छैन मेनजी एमालेको एमसीसी पारित गराउन छैन। हामी बाहेकै पुग्छौँ उहाँहरू। उहाँले सुनिदिनु भयो भने यो एमसीसी ज्ञानेन्द्र बहादुर कार्कीको पालामा सम्झौतामा हस्ताक्षर भए तापनि मैले पढेसम्म र मैले बुझेसम्म थाहा पाएसम्म यो सन् 2004 देखिका नेपालका सबै सरकारहरू यसमा संलग्न छन्। 4 देखि हामीले लगातार प्रपोजल रिक्वेस्ट लेटर पठायौँ र 2012 मा हामी सर्ट लिस्टमा पऱ्यौँ 2012 मा र 2013 मा हाम्रो प्रपोजल एक्सेप्ट भयो। 2015 मा यसले प्रोजेक्टको डिजाइन माग्यो र त्यो 17 मा स्वीकृत भइसकेपछि ज्ञानेन्द्र बहादुर कार्की जानुभयो। अब त्यो 12 देखि 17 सम्म 18 सम्म को प्रधानमन्त्री को अर्थमन्त्री भए मलाई लाग्छ उहाँहरू सबै नै संलग्न हुनुहुन्छ। त्यसो भएको हुनाले संसदमा आइरहँदा केपी शर्मा ओलीले संसदमा दिनुभएको एमसीसीका बारेको अभिव्यक्ति मौसम अनुसार बदलिन्छ भने त मलाई केही छैन भन्न छैन। उहाँले भन्नुभयो त्यस पछाडि के भइसक्यो भन्नुभयो। अब के भयो चाहिँ उहाँहरूको पार्टीको उहाँहरूले थाहा पाउने हो त्यहाँभित्र के भयो। तर के छ भने एमसीसी के कस्तो हो भनेर नेपालमा सर्वत्र टिप्पणी हुन थालेपछि तपाईँहरू केही बुदामा विमति देखाए नेपाली जनताले, त्यो पनि दलले होइन जनताले विमति देखाएका छन्। यसका बारेमा परिमार्जन गर्न सकिने नसकिने के हो भनेर अर्को पक्षलाई त सोध्न पर्यो। एउटा पक्ष दुईटा पक्षका बीचमा सम्झौता भएपछि अर्को पक्षले के भन्यो भने यो नेपालको हितमा छ, नेपाललाई हामीले दिएको ग्रान्ट हो, यसमा रिसिभर कन्ट्री अथवा लिने देशले केही कुरामा आफ्नो मुलुकको अनुसारले संशोधन गर्न वा बदल्न चाहन्छ भने, परिमार्जन गर्न चाहन्छ भने हामी खुल्ला छलफल गर्छौँ, हामी तयार छौँ भनेर दाताले भनिसकेपछि फेरि यसको बारेमा के छ भने यो ऋण होइन, यसको ब्याज तिर्नु पर्दैन, यो कुनै शर्त छैन, यसको यो दिए बापत हामीले के गर्नुपर्ने कुनै शर्त छैन मात्रै। म भन्दैछु यो देशको हितमा छ, यो देशका लागि प्राप्त भएको अनुदान हो, यो ऋण तिर्नु पर्दैन र यो पैसा लिए बापत नेपाल सरकारले अमेरिकाका लागि अर्को कुनै काम गरिदिनु पर्दैन भन्ने त्यो लिखतमा भएको हुनाले भनेको। अब यसका बारेमा शङ्का उपशङ्का आशंका के गर्छन् मलाई थाहा छैन। त्यसमा एमाले साथ दिन्छ, शेरबहादुर देउवालाई सहयोग गर्छ एमसीसी पारित गराउनको लागि। केपी शर्मा ओली र उहाँको बिचमा कुरा मिल्छ। तपाईँ के कुरा बुझ्नुहोस् भने सबैको भूमिका छ नि एमसीसी ल्याउनको लागि, यसलाई अगाडि बढाउनको लागि सम्झौता गराउन। तपाईँ यस्तो कुरा के बुझ्नुहोस् भने सरकारको गृह मन्त्रालयले के परिपत्र जारी गर्यो भने एमसीसीका विरोधमा कोही बोल्यो भने पक्राउनु भन्छ। परिपत्र पढ्नु होला नि तपाईँले होइन। फेरि त्यो पनि अलि आंशिक तपाईँ सुन्नुहोस् न बाबा, तपाईँ मलाई सोधिदिनु भएको छ, मलाई बोल्नु सुन्नु न। अनि त्यत्रो कुरा उसले गरेछ सरकारले, अब पक्रेर गिरफ्तार गरेर होइन धावा बोलेर जनमतलाई चाहिँ आतङ्कित बनाएरै पारित गर्छ भने त्यसको साँच्ची बसिरहनु पर्छ एमाले? आफै तयार छ नि सरकार। एमाले पन्छिन मिल्छ एमसीसीबाट, हात झिक्न मिल्छ। हामीले हात थापेका नि होइन, झिक्न पनि झिक्दैनौँ। थापेकै हो एमाले होइन थापेको हो। उहाँले भन्नु हाम्रो तपाईँको अर्थमन्त्रीलाई एकचोटि सोध्नु होला। युवराज खतिवडालाई होइन, उहाँ चाहिँ युवराज खतिवडा गभर्नर हुँदादेखि नै छ त्यो होइन। त्यसपछि प्लानिङ कमिसनको उपाध्यक्ष हुनुभयो, पछि उहाँ अर्थमन्त्री पनि हुनुभयो। अर्थमन्त्री भइसकेपछि पनि यसलाई निरन्तर अगाडि बढाउनु भयो। र यो कस्तो छ भने उहाँले मलाई लाग्छ यति गैर जिम्मेवार हुनुपर्छ जस्तो लाग्दैन। यो राष्ट्र हितमा छैन भने सबैले यसलाई इन्कार गरौँ, राष्ट्र हितमा छ भने सबै मिलेर स्वीकार गरौँ। मेरो चाहिँ यही कुरा हो। यो काङ्ग्रेसले पास गरेर जस अब जस लिने, एमालेको पालामा हामीले त्यो बेला पनि हामी प्रतिपक्षमा थियौँ, हामीले उहाँलाई ल्याउनुहोस् नै भनेको आग्रह त्यतिखेर भन्नुभएको के विषयमा ल्याउनुहोस् हामी सहयोग गर्छौँ भन्नुभयो त। सजिलो पर्ने उहाँलाई पाएको पर्ने साथीहरू नै लिएर जानुभएको छ नि त। अनि हाम्रो आवश्यकतै छैन त्यहाँ।
अनि हामी किन त्यहाँ चाहिँ उहाँहरूको आवश्यकता नपरेको ठाउँमा त्यसमा हामी किन ठ्याक्कै एउटा निष्कर्षै पुगौँ। यहाँहरू दुवैलाई मेरो आग्रह छ, अब सदन त चल्नुपर्छ, चलाउनुपर्छ सभामुखले, त्यसको विकल्प छैन। प्रतिपक्षले के गर्छ त्यो हेर्ने बाँकी छ। भोलि खगराजीले के गर्नुहुन्छ? ठ्याक्कै मेरो प्रश्न तपाईँलाई जाँदा जाँदै खगराजी, बजेट चाहिँ अब अर्थमन्त्री ल्याउने भन्नुभएको छ, तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर? बजेट अब कानुन विधि नियम विपरीतका सबै कुराको साँच्ची एमाले बस्दैन। कानुन सम्मत कुरामा हामी जसरी अध्यादेश जेठ 15 गते गरेर लिएर आयौँ, अब कानुनको दायराभित्रका कुरामा हामी कानुन सम्मतै कुरा गर्छौँ, गैर कानुनी कुराको साँच्ची बस्दैनौँ। त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ? भूमिका के हुन्छ? हेर्छौँ नि, हामी गैर कानुनी कुरा भयो हामी असहमति जाहेर गर्छौँ, हामी सशक्त प्रतिवाद गर्छौँ। त्यो प्रतिवाद भनेको कस्तो हुन्छ? सदन अवरुद्ध हुन्छ? यो अवरुद्ध गर्नुपर्ने परिस्थिति सरकारले बनायो भने हामी चुप बस्दैनौँ। उहाँहरूले त्यो सिकाउनु भएकै छ होइन, हामी त्यो जम्मै कुरा उहाँको गलत कुरा सिक्दैनौँ पनि। अब संसदीय मूल्य मान्यता मर्यादालाई हामी राम्रोसी अब परिपालनै गरेर हाम्रो सशक्त भूमिका हुन्छ। सशक्त भूमिका हुन्छ। त्यही मलाई चाहिँ लाग्छ, मेरो पालो मलाई 1 मिनट सोध्नु भयो भने उहाँले ल्याउनु भएको अध्यादेशलाई अध्यादेश मार्फत आएको अर्थ विधेयक त्यो स्वाभाविक हिसाबले संसद सञ्चालन भएको 60 दिनभित्र कि त्यो खारेज गर्नुपर्छ कि त्यो अनुमोदन गर्नुपर्छ। त्यसैले यो नियमित प्रक्रियाभित्र आएको विधेयकका बारेमा के गरौँ भनेर नै मन्त्री कानुन मन्त्रीले अथवा प्रधानमन्त्रीले सोध्न पठाउनु भएको, सोध्नु नि भएको, बुझ्नु नि भएको, सरसल्लाह नै भइराखेको छ। त्यसैले उहाँले भन्नुभयो जस्तो कानुन बमोजिम आयो भने स्वीकार्छौँ भन्नुभएको छ। त्यसैले त्यो उहाँलाई पनि थाहा छ, उहाँ पनि कानुन बमोजिम पनि ल्याउनुहुन्छ। उहाँ प्रमुख सचेतक पनि भइसक्नु भएको हुनाले उहाँलाई कानुनको दफा दफा पनि थाहा छ, धेरै कुरा थाहा छ होइन। मन्त्रालय धेरै चलाइसक्नु भएको, प्रधानमन्त्रीसँग पनि नजिक बसेरै काम गर्नुभएको हुनाले आज केही कुराहरूमा चाहिँ आक्रोश भए पनि उहाँ राम्रै जानकारी राख्ने मान्छे भएको हुनाले यसबारेमा सुन्नु न, यसबारेमा उहाँले के गर्छ भने कानुन बमोजिम आयो भने भन्नुभएको छ। अध्यादेशको कुन प्रक्रियाबाट आउँछ भन्ने कुरा उहाँलाई राम्ररी थाहा छ। मलाई लाग्छ उहाँको सहयोग हुन्छ। होइन, अब तपाईँलाई शेरबहादुर देउवालाई असहयोग गर्नुपर्ने व्यक्तिगत विरोध मेरो के छ र? पार्टी एमालेको सहयोग रहन्छ र हुँदैन? नेकपा एमालेले के गर्छ भन्ने कुरा त भोलि संसदीय दलको बैठक छ। खगराज अधिकारी इन्डिभिजुअल बोल्दैन, पार्टीको फैसला अनुसार बोल्छ। थ्याङ्क यू सो मच। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्भैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। मेरो देश, मेरो जगदम्बा सिमेन्ट।